Hello everyone, अनि हामी यो सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ I would like to introduce you to our new platform ARC ITSNP है. So ARC ITSNP is a vision to connect with programmers, startup and idea enthusiasts, finance enthusiasts, blog and content writers, digital marketers and many more individuals to learn, grow and collaborate together है. So basically it is one of the most career centric community in Nepal. So म सबैजना चाहिँ यहाँ यो कम्युनिटीमा आएर चाहिँ आफ्नो नलेज सेयर गर्न आफूले नजानेको कुराहरू सोध्न चाहिँ म रिक्वेस्ट गर्छु है त। सो हजुरले यहाँ धेरै क्याटेगोरिजहरू छ, प्रोग्रामिङदेखि लिएर डिजिटल मार्केटिङदेखि लिएर अनि पाइथन सिएसएसहरू जावास्क्रिप्ट भनेर चाहिँ एकदमै जस डिटेल क्याटेगोरी पनि छ, स्टक मार्केट छ, अनि वेब डेभलपमेन्टहरू पनि छ, जस अनि साइबर सिक्युरिटी छ, डिभाइस एन्ड ग्याजेट्सहरू भनेर छ। सो सबै रिलेटेडको क्वेसन्सहरू आएर सोध्नु त सक्नुहुन्छ है त। अनि सो हजुरले त्यसको लागि चाहिँ हजुरले पहिला सुरुमा चाहिँ क्रिएट एकाउन्ट गर्नु पऱ्यो अथवा साइन अप गर्नु पऱ्यो। अनि हजुर त्यति गरिसके पछाडि चाहिँ हजुरले क्वेसन्सहरू सोध्नु मिल्छ है। अनि क्वेसनहरू सोध्नुको लागि चाहिँ हजुरले आक्स क्वेसन गर्ने बित्तिकै अनि हजुरले सोध्नु चाहिँ मिल्छ है त। लेट मी सो यु आक्स क्वेसन गर्ने अनि आफ्नो एकाउन्ट चाहिँ यहाँ राख्ने है त। आफ्नो एकाउन्ट चाहिँ यहाँ राख्ने अनि लगइन गर्ने अनि त्यस पछाडि चाहिँ हजुरले आक्स क्वेसन गर्ने बित्तिकै हजुरले क्याटेगोरीहरू सिलेक्ट गर्नु मिल्छ अनि क्वेसन्सहरू सोध्नु मिल्छ है त। ओके, अनि क्वेसन्सहरू सोध्नको लागि चाहिँ हजुरले arcsitesnp.com-मा चाहिँ जानुपर्छ है त। अनि फेरि हाम्रो यो सेसनमा चाहिँ अस्मित बन्ताना र विवेक कोइरा चाहिँ हाम्रो स्पिकर्सहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि ह्युज साउट आउट यही भिडियोदेखि है। अनि सेसन चाहिँ एकदमै राम्रो गयो अनि हजुरले पनि आई होप कम्प्लिट हेर्नुहुन्छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा यो कम्प्युटर हजुर इन्भल्भ भइरहँदाखेरि क्वेसन्सहरूको आन्सर सल्भ गरिरहँदाखेरि चाहिँ हजुरहरूले चाहिँ यहाँ मेन्सन स्वाग्सहरू चाहिँ हजुरले रिसिभ गर्नुहुन्छ सर्टेन पोइन्ट्सहरू पाउँदाखेरि सर्टेन ब्याजेसहरू पाउँदाखेरि चाहिँ। सो मेक स्योर टु एङ्गेज अनि मेक स्योर टु सेयर यर नलेज अनि गेन स्वाग्सहरू है त। सो दिस ओन्ली स्वाग्स चाहिँ हजुरको ओन्ली मोटिभ चाहिँ हुनु हुँदैन, तर हाम्रो यो चाहिँ हाम्रो एन्डबाट चाहिँ ग्रेजुएटको लागि चाहिँ स्वाग्सहरू पनि छ है त। राइट, अनि एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ आर्क्साइटिसमा मेगा गिभवे पनि भइरहेको छ। अनि हजुर यो गिभवे चाहिँ 70देखि 80जना विनर्सहरू चाहिँ हुनुहुन्छ। सो डु नट फर्गेट टु पार्टिसिपेट यो गिभवेमा अनि विन एक्साइटिङ प्राइजेसहरू। अनि ओके, अलराइट, लेट्स स्टार्ट दिस सेसन है त। We build the apps related to DeFi's, NFTs, gaming, and creator economy and stuff like that. नेपाली कम्युनिटीमा पनि म एक्टिभ नै छु नेपाली कम्युनिटी बिल्ड गर्नको लागि। सो डेभलपर कम्युनिटिजदेखि लिएर जनरल वेब थ्री कम्युनिटीहरूमा पनि म एक्टिभ नै भइरहेको हुन्छ अनि आई रियली वान्ट टु सी दिस इकोसिस्टम ग्रो होइन। सो या द्याट्स अबाउट मी। सो मेबी वी क्यान मुभ टु अस्मित। ओके, थ्याङ्क यू सो मच विवेक ब्रदरलाई। अनि हामी अस्मित ब्रदरमा चाहिँ मुभ हौँ है त। अनि अस्मित ब्रदरले चाहिँ अनम्युट गरेर अनि आफ्नो बारेमा चाहिँ अलिकति केही सेयर गरिदिनु भयो भने सबै अडियन्सलाई थाहा हुन्छ नि त। सो वेलकम अस्मित ब्रदरलाई हाम्रो सेसनमा। अनि प्लिज इन्ट्रोड्युस युर सेल्फ है त अनम्युट गरेर। थ्याङ्क यू विवेक दाई एन्ड थ्याङ्क यू विवेक। सो हेलो एभ्री वान, म चाहिँ अस्मित भन्ताना। सो आई एम अ ब्लकचेन डेभलपर एन्ड ब्लकचेन लिड एट रेड चिल्लिज ल्याब्स। सो हामी त्यहाँ चाहिँ म चाहिँ बेसिकल्ली हाम्रो स्मार्ट कन्ट्र्याक्ट्स पछि ब्लकचेन आर्किटेक्चर त्यसको बारेमा चाहिँ म काम गर्छु हाम्रो कम्पनीमा। अनि म चाहिँ ब्लकचेनमा इन्भल्भ भएको मोर देन 3 इयर्स जस्तो भयो अनअफिसियल्ली, र अफिसियल्ली चाहिँ 1 इयर भयो। र lots of people here and really excited to be in the meeting today. So let's start the session. ओके, थ्याङ्क यू सो मच ब्रदर है त। अनि हामी चाहिँ अब ओके हामी बिस्तारै अब सेसनमा चाहिँ डाइभ गरौँ है। अनि फर्स्टमा चाहिँ हाम्रो यो सेसनमा चाहिँ कसरी लैजाने प्लान छ भने क्वेसन विल बी प्रेजेन्टेड है। अनि क्वेसन चाहिँ ड्रप गरिन्छ च्याटमा। अनि स्पिकर्सहरूलाई चाहिँ त्यो क्वेसनमा चाहिँ के आफ्नो कुराहरू एड गर्न चाहिँ हामी भन्छौँ। अनि एड भइसके पछाडि चाहिँ सबैजनाले चाहिँ बुझिसके पछाडि चाहिँ हामी अर्को क्वेसनमा चाहिँ मुभ भइसक्छौँ है त। सो अरूजनाले चाहिँ जो छ क्वेसन्सहरू इफ आफ्नो क्वेसन चाहिँ एड्रेस भएन एन्डमा हामीले फर्म्समा चाहिँ धेरै क्वेसन्स मोर देन 400जनाले चाहिँ क्वेसन्स राख्दाखेरि चाहिँ मोर देन हाम्रो 1200भन्दा बढी क्वेसन्स चाहिँ हामीसँग थियो। अलमोस्ट हामीले फिल्टर आउट गऱ्यौँ है। अब त्यति क्वेसन्सबाट हामीले एकदमै यो क्वेसन चाहिँ नेसेसरी छ भन्ने क्वेसन्सहरू हामी लिस्ट आउट गरेको छौँ। हामीले त्यहाँदेखि चाहिँ हामी क्वेसन्सहरू प्रेजेन्ट गर्छौँ है त। ओके,
लेट्स मुभ टु सेसन अनि म स्टप सेयरिङ गरेँ। हामी सबैजनाले सबै अडियन्सले पनि मिल्छ भने चाहिँ प्लिज टर्न अन युर भिडियो है, इन्टरेक्टिभ होस् सेसन चाहिँ। अनि हामी चाहिँ अब अगाडि बढ्यौँ है त। सो फर्स्ट क्वेसन इज अब पहिला सुरुमा चाहिँ विवेक ब्रदरलाई आफ्नो अलिकता ब्लकचेन डेभलपमेन्टको जर्नी सेयर गरिदिनु भनेर चाहिँ धेरैजनाको क्वेसन्स आएको छ। अनि लेट्स स्टार्ट विथ दिस है त। सो विवेक ब्रदरलाई फेरि पनि आफ्नो ब्लकचेनको जर्नी चाहिँ अब जस कसरी सुरु गर्नुभयो, अनि ब्लकचेन हामीलाई रिसेन्टली हामी नि थाहा भएको चाहिँ रिसेन्टली 1 इयर अगाडि चाहिँ म यो नाम सुनेको, अनि रिसेन्टली अब यसको बारेमा चाहिँ जान्न मन लागेको छ। रिसेन्टली मलाई 2-3 मन्थ्सभन्दा त्योभन्दा अगाडि भएको छैन। अनि यु हेभ बिन वर्किङ अन ब्लकचेन यति धेरै टाइमदेखि, अनि हाउ डिड यु स्टार्टेड, अनि यो कुरा चाहिँ अलिकति सबैजनालाई सेयर गरिदिनुहोस् न। ओके, सो मैले स्टार्ट गरेको चाहिँ इट वाज इन 2017। अनि अहिले जस्तो बुल रन चलिरहेको छ त्यति बेला पनि 2017को बुल रन नै चलिरहेको थियो होइन। अनि देन हाम्रो एकजना दाई हुनुहुन्छ सिबी गरी दाई, आई अलवेज मेन्सन इन नेम हिज नेम, किन भन्दा दाईले गर्दाखेरि नै आई केम इन्टु ब्लक चेन होइन। सो त्यति बेला चाहिँ म पढिरहेको नै थिएँ होइन। अनि वेब डेभलपमेन्टको काम पनि गर्थेँ मैले प्रोफेसनली। अनि देन माइन्ड चाहिँ जहिले पनि हुन्छ नि च्यालेन्जिङ कुरामा चाहिँ जान खोज्ने कि, रादर देन क्युड मात्र गर्ने भन्दा पनि, नट डिमिनिङ क्युड बट अफकोर्स त्यो च्यालेन्जिङ माइन्डलाई चाहिँ अझ धेरै चाहिन्छ भनेर चाहिँ आई युज टु डु रिसर्च अन लट अफ थिङ्स। अनि गैरी दाई शिव गैरी दाईले चाहिँ उहाँले चाहिँ भाइ एकचोटि ब्लक चेन हेर न त, यो त एकदम बुम भइरहेछ भनेर भन्नुभयो। अनि देन आई स्टार्टेड लुकिङ इन्टु ब्लक चेन होइन। अनि अहिले पनि हेरिरहेको नै छु होइन। अनि त्यसपछिबाट त्यहाँ हेर्दाखेरि चाहिँ त्यति बेला नेपालीमा कम्युनिटी नै थिएन, नो वान वाज डुइङ ब्लक चेन होइन। अनि इट वाज अ बिग अपर्च्युनिटी फर मी बिकज इन्टरनेसनली पनि त्यति धेरै डेभलपर्सहरू आइसकेका थिएन कि, इट वाज एकदमै निसको अडियन्स। त्यति बेला हामीले चाहिँ इथेरियमको कोरमा काम गरिरहेको मान्छेहरूसँग पनि मजाले कुरा गर्न पाउँथ्यो होइन, त्यति थोरै थियो ब्लकचेन डेभलपर्सहरू। अनि इट वाज अ बिग अपर्च्युनिटी बट अल्सो बिग रिस्क, किन भन्दाखेरि त्यति बेला नेपालमा ब्लकचेनमा काम गर्ने कम्पनी नै थिएन। सो if you talk about scope, it was zero. If you talk about opportunity, it was like anything that you can grab होइन, सबै तिम्रो भने जस्तो होइन। अनि त्यसपछिबाट चाहिँ म चाहिँ ल हाम्रो एउटा टिम थियो त्यति बेला होइन, कलेजमा टिम थियो। अनि उनीहरूसँग एक्सप्लोर गर्दा गर्दै देन आई स्टार्टेड ब्लकचेन। आई गट कन्ट्याक्टेड विथ पिपल, फ्रिल्यान्सिङको अलिकति काम गर्न थालेँ। त्यसपछि नेपालमै अलिकति कम्पनी खोल्न थालेँ। आई गट लाइक नेपालको फर्स्ट टेक्समै आई वाज देयर। अनि त्यसपछिबाट it just kept moving on forward, and here I am talking to you guys about blockchain. ओके नाइस। अनि अस्मित ब्रदरको पनि आफ्नो थोरै अघि त ब्लकचेन डेभलपमेन्टको Vivek, you are जर्नी in mute, है? आइएम सो सरी। अनि विवेक विवेक ब्रदरले चाहिँ आफ्नो जर्नी सेयर गर्नुभयो, द्याट्स सो ग्रेट है। अनि अस्मित ब्रदरले पनि आफ्नो अलिकति ब्लकचेन डेभलपमेन्ट रिलेटेडको जर्नी चाहिँ कहिलेदेखि सुरु भयो, अनि हाउ डिड यु गट इन्टु, अनि कसले जस अब आफै डाइभ इन्टु हुनुभयो कि कसैले चाहिँ अब विवेक ब्रदरलाई गाइडेन्स गरे जस्तै अलिकति जसलाई यसरी हेर भनेर कसै आफ्नो जर्नी त अलिकति सेयर गरिदिनु न। मेरो जर्नी चाहिँ ब्लकचेनमा 2019बाट सुरु भएको थियो। 2019मा चाहिँ लाइक ब्लकचेन वाज समथिङ द्याट वाज रियली लाइक पपुलर होइन। भन्नाले पपुलर भन्दा नि एउटा टेक्नोलोजीमा इन्ट्रेस्ट राख्ने मान्छेहरूको बिचमा चाहिँ पपुलर भइसकेको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो कलेजमा एउटा सानो इभेन्ट भएको थियो। त्यो इभेन्टमा चाहिँ एउटा इन्ट्रोडक्सन टु ब्लकचेन जस्तो मैले पाएँ कि। अनि त्यसपछि चाहिँ ठ्याक्क म त्यति बेला चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेको हो मैले चाहिँ। अनि हाम्रो थर्ड इयरमा चाहिँ हामीले माइनर प्रोजेक्ट गर्नु पर्थ्यो। अनि माइनर प्रोजेक्टमा चाहिँ लाइक सबैको प्रोजेक्टहरू चाहिँ लाइक प्रड रिलेटेड अथवा एआई रिलेटेड हुन्थ्यो। अनि मलाई चाहिँ केही कुरा डिफ्रेन्ट गर्न मन लागिरहेको थियो क्या त्यो बेलामा। अनि त्यसपछि मैले एकचोटि ब्लकचेनको बारेमा चाहिँ त्यो जब त्यो इभेन्टमा बुझ्न पाएँ, त्यसपछि चाहिँ मैले बुझेँ कि लाइक ब्लकचेन वाज द थिङ द्याट क्यान डिस्ट्रिब्युट द पावर इन द वर्ल्ड होइन। भन्नाले एउटा डिसेन्ट्रलाइजेसनको कन्सेप्ट चाहिँ ब्लकचेनमा छ र त्यस्तो खालको इन्फ्रास्ट्रक्चर चाहिँ बनाउँदैछ भन्ने खालको जब मैले त्यो कुराको नलेज पाएँ, त्यसपछि म त्यो कुरामा एकदम इन्ट्रेस्ट लाग्दै जान थाल्यो। अनि त्यसपछि चाहिँ मैले मेरो माइनर प्रोजेक्टबाट चाहिँ ब्लकचेनको जर्नी स्टार्ट गरेको। अनि त्यसरी नै गर्दाखेरि अब लाइक आई युज टु गो इन ह्याकाथन्स एन्ड एभ्रिथिङ। एन्ड त्यो बेलामा विवेक दाईसँग पनि भेट भयो र विवेक दाई चाहिँ त्यो बेलामा हाम्रो मेन्टर जस्तो हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यहाँबाट एउटा कनेक्सन पनि पायौँ। अनि त्यसरी नै अनि पछि जब मैले चाहिँ आफ्नो लाइक इन्टर्नसिपहरू सुरु गरेँ, अनि त्यति बेलामा चाहिँ लाइक म चाहिँ वेब बेस्डमै काम गरिरहेको थिएँ। बट आई गट अपर्च्युनिटिज अन डुइङ ब्लकचेन एन्ड द्याट वाज द थिङ विच आई रियली लभ डुइङ होइन। अनि त्यसपछि म चाहिँ त्यसमा हप इन भएर चाहिँ लाइक प्रोफेसनल्ली लाइक 1 इयर मात्रै भयो मैले काम सुरु गरेको। बट यो स्पेसमा चाहिँ दाइले पनि भनिहाल्नुभयो लाइक डेभलपर्सहरू पनि एकदमै लाइक लिमिटेड नम्बर छन् होइन। लाइक वर्ल्ड वाइडै डेभलपरहरू एकदम लिमिटेड छन् र अहिले चाहिँ बल्ल
यसको चाहिँ सबैमा लाइट परिरहेको छ अनि दे आर स्टार्टेड डुइङ लाइक लट्स अफ गुड थिङ एन्ड लट्स अफ गुड पिपल आर कमिङ इन होइन। अनि त्यसपछि मेरो लाइक यसरी नै जर्नी स्टार्ट भएको हो। अनि त्यही नै हो बेसिकली भन्नुपर्दाखेरि चाहिँ। थ्याङ्क यू सो मच ब्रदरलाई पनि। आई होप अनि ब्रदरलाई चाहिँ आफ्नो स्कुलको सेसन्सले गर्दा के किक स्टार्ट भयो जस्तै आई होप यहाँ पनि फ्युचर ब्लक चेन डेभलपरहरूलाई चाहिँ यो सेसन चाहिँ किक स्टार्ट गरोस् है त। अनि अब हामीले एकदमै अब हजुर जो एक्सपिरियन्स हुनुहुन्छ ब्लक चेन रिलेटेडमा चाहिँ अब क्वेसन चाहिँ एकदमै बेसिकदेखि लिएर एकदमै बेसदेखि आउँछ। जस हजुरले चाहिँ आफूलाई जस त्यति बेला हजुरले स्टार्ट गर्दाखेरि जस्तो क्वेसन्सहरू आफूले आफूलाई सोध्नुभएको थियो अथवा रिसर्च गर्नुभएको थियो त्यस्तो क्वेसन चाहिँ हामी अडियन्सबाट चाहिँ हामी हजुरलाई पास गर्छौँ। सो हजुरले बेसरी विवेक ब्रदरले कुनै क्वेसन ड्रप भइसके पछाडि विवेक ब्रदरले केही एड गरिदिनुहोस् होइन। अनि त्यसमा चाहिँ अस्मित ब्रदरलाई पनि आफूलाई केही एड गर्नु छ भने चाहिँ हजुरले थोरै केही एड गरिदिनुहोस् अनि सकेसम्म गरेको राम्रो है। अनि त्यसबाट चाहिँ हामी अर्को क्वेसनमा चाहिँ मुभ हुन्छौँ। त्यो फर्स्टमा क्वेसन छ वाट इज ब्लक चेन भनेर। मान्छेहरू चाहिँ ब्लक चेन टेक्नोलोजी भनेकै के हो भनेर थाहा छैन। न अब जस्तै हुन्छ नि अब एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि अब मेबी एउटा स्ट्रक्चर हो कि अब एउटा प्याटर्न हो कि कस्तो अब मेबी डेटाबेस हो कि यस्तो मान्छेहरू चाहिँ एकदमै पिपल आर अननोन एकदम एबाउट दिस। अनि ब्लक चेन भनेर चाहिँ हामीले बुझ्दाखेरि जेनरल मान्छेदेखि लिएर एउटा प्रोग्रामर फिल्डको मान्छेहरूले बुझ्दाखेरि चाहिँ ब्लक चेन भनेर केसलाई बुझ्ने भनेर चाहिँ मैले क्वेसन ड्रप गरेँ है त। विवेक ब्रदरलाई चाहिँ फर्स्टमा आफ्नो कुराहरू चाहिँ राखिदिन भने मैले मैले चाहिँ अस्मितलाई चाहिँ भन्नु मन छ किनभने म एकदम धेरै बढी बोल्छु होइन। अस्मितले चाहिँ ल छोटो भाषामा चाहिँ ल समअप गरिदियो। ओके अस्मित ब्रदर एज अ लाइक ब्लक चेन भन्नाले अब कोही पनि यदि नन टेक फिल्डको मान्छेहरू हुनुहुन्छ भनेदेखि चाहिँ ब्लक चेन भन्नाले चाहिँ लाइक एउटा कस्तो भन्दाखेरि हामीले जस्तो इन्टरनेट हामीले अहिले जुन देखिरहेछौँ नि हामीले जुन चलाइरहेछौँ त्यो इन्टरनेट चाहिँ तपाईँको कुनै एउटा लाइक क्लाइन्ट र सर्भरको मोडलमा चाहिँ रन भइरहेको हुन्छ होइन। तर हामीले जुन अब अहिले बेसिकल्ली सबैले बुझ्ने भाषामा चाहिँ टोरेन्ट गर्छौँ नि लाइक टोरेन्टको बारेमा चाहिँ सबैलाई थाहा होला क्या। त्यो टोरेन्ट भनेको चाहिँ तपाईँको कम्प्युटरदेखि नेक्स्ट कम्प्युटरमा चाहिँ त्यो फाइल ट्रान्सफर हुने हो नि त साइड लाइक मल्टिपल पेयर्सहरू बसेर भन्नाले एउटै तपाईँको कुनै क्लाइन्ट सर्भर मोडल आर्किटेक्चर नभइकन सबैलाई चाहिँ एउटै इक्वल प्रिभिलेज भएर चाहिँ डाटा सेयरिङ टाइपको कुरा भयो होइन। त्यसरी नै हाम्रो ब्लक चेन भनेको पनि एउटा डेटा त्यो चाहिँ सबै कम्प्युटरमा चाहिँ सेयर छ र सबैजना चाहिँ इक्वली प्रिभिलेज छन्। अब त्यसमा चाहिँ तपाईँको डिफ्रेन्ट अब अहिलेको लागि चाहिँ लाइक ब्लक चेनको कोर आइडिया भनेको चाहिँ त्यो नै हो। तर अहिले चाहिँ तपाईँको अब चेन्ज हुँदै आएको कारणले गर्दाखेरि चाहिँ लाइक डिफ्रेन्ट फिल्ड्सहरूमा चाहिँ एडप्टेसन भइरहेको छ। सो हामीले डिफ्रेन्ट काइन्ड्स देख्न सक्छौँ। तर कोरमा बुझ्नु पर्दाखेरि चाहिँ कुनै एउटा यस्तो खालको डाटा जुन चाहिँ तपाईँको मल्टिपल कम्प्युटर्सहरूमा डिस्ट्रिब्युटेड छ र त्यो चाहिँ एउटा सेन्ट्रलाइज अथोरिटी नभइकन एउटा डिसेन्ट्रलाइज मोडलमा चलेको छ कुनै आर्किटेक्चर भनेदेखि हामी त्यसलाई ब्लक चेन भन्न सक्छौँ होइन। अनि अहिले लेटली हामीले देख्दै आइरहेछौँ लाइक यदि यो टेक्नोलोजीको बारेमा चाहिँ बुझ्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अब बिटकोइनको ब्लक चेन सुन्नुहुन्छ होला, त्यसरी नै इथेरियमको सुन्नुहुन्छ होला होइन। त्यसरी नै तपाईँहरूले अब न्यू जेनेरेसन ब्लक चेनहरू पनि आउँदैछ हो। त्यसरी बुझ्दै जाँदाखेरि चाहिँ लाइक पहिला चाहिँ तपाईँको कुनै एउटा भ्याल्यु मात्रै सेयर भएको थियो अथवा कुनै एउटा सिम्पल डेटा मात्रै सेयर भएको थियो भनेदेखि चाहिँ अहिले चाहिँ अब त्यसमा चाहिँ बसेर प्रोग्रामहरू पनि रन हुने त्यस्तो खालको कन्सेप्टमा चाहिँ लाइक सेकेन्ड जेनेरेसन ब्लक चेन त्यसरी नै थर्ड जेनेरेसन ब्लक चेन भन्नाले चाहिँ स्केलेबिलिटीको कुराहरू हो। त्यस्तो सबै चिजहरूलाई चाहिँ लाइक एउटा एड्रेस गरेर चाहिँ अगाडि बढ्दैछ र कोर कन्सेप्टमा बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो एउटा डिस्ट्रिब्युटेड डेटा विथ एभ्री वान ह्याभिङ इक्वल पावर। सो यसरी बुझ्दा पनि हुन्छ है र डिस्ट्रिब्युटेड लेजर भनेर बुझौँ। हजुर असम ल। अनि सबैजनाले चाहिँ यो कमेन्ट्समा चाहिँ यो हजुरहरूले इफ केही क्वेसन्सहरू हामी अगाडि मुभ फरवर्ड हुँदै गर्दाखेरि चाहिँ कुनै कन्सेप्टहरू छ अलिकति रिपिटेसन चाहिन्छ मेबी केही कुराहरू फेरि भन्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ प्लिज यु क्यान ड्रप है त। सो हाम्रो नेक्स्ट कुरा चाहिँ हाम्रो अब हाउ क्यान आई बी ब्लक चेन डेभलपर भनेर धेरैजनाको क्वेसन छ। वाट विल बी द रोड म्याप फर मी टु बिगिन ब्लक चेन भनेर चाहिँ एज अ प्रोफेसनल करियर भनेर चाहिँ धेरैजनाको क्वेसन्सहरू छ होइन। सो यदि एकजना कोही प्रोग्रामर हुनुहुन्छ भने जस्तै वेब बेस्ड प्रोग्रामर हुनुहुन्छ मेबी मोबाइल एप्लिकेसन डेभलप गरिराख्नु भएको छ भने चाहिँ उहाँहरू चाहिँ ब्लक चेनकोमा हामी अब डाइभ गर्न चाहिँ कसरी चाहिँ सजिलो हुन्छ अथवा वाट विल बी द एक्ज्याक्ट रोड म्याप्सहरू जस्तै हजुर यत्रो इयर्स चाहिँ हजुरले वर्क गरिसक्दाखेरि चाहिँ यो प्याटर्नमा आयो भने चाहिँ उहाँहरूलाई जो कामहरूदेखि लिएर यो सबै कुरामा चाहिँ सजिलो हुन्छ भने चाहिँ थोरै आफ्नो जर्नी सँगसँगै अब यसलाई चाहिँ अब रोड म्याप भनौँ न जस कसरी सुरु गर्दा चाहिँ राम्रो हुन्छ। अनि यहाँ चाहिँ क्वेसन कस्तो आएको छ भने कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ राम्रोसँग मास्टर गरेको हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू पनि छ। सो यसलाई लिएर चाहिँ हजुरले अलिकति रोड म्याप चाहिँ अलिकति हामीले भनिदिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अनि विवेक ब्रदरले चाहिँ ITSNP.com मा पनि यो रोड म्यापको एउटा लिङ्क चाहिँ ड्रप गरिदिनु भएको थियो। त्यो रोड म्यापको लिङ्क चाहिँ यहाँ पनि ड्रप गरिदिनु अनि प्लस एकजना चाहिँ अस्मित ब्रदरले अथवा विवेक ब्रदरले चाहिँ रोड म्याप चाहिँ अलिकति सेयर गरिदिनु है त।
हुन्छ ल, मैले चाहिँ मेरो रोड म्याप थोरै भनेँ होइन। भन्नाले मैले चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ लाइक 2019मा स्टार्ट गरेको थिएँ। अनि त्यति बेलामा चाहिँ तपाईँको रिसोर्सहरू पनि एकदमै कम थियो क्या, इन्टरनेटमा रिसोर्सहरू एकदम कम हुने, कुनै चिज पनि हेर्नु पऱ्यो भने चाहिँ लाइक डकुमेन्टेसन नै गरेर हेर्नुपर्ने होइन। तर अहिले चाहिँ त्यो चिज चाहिँ टोटली चेन्ज भएको छ। लाइक यु क्यान स्टार्ट विथ युट्युब अर समथिङ लाइक द्याट होइन, जहाँबाट चाहिँ हामीले चाहिँ इजिली एउटा नलेज गेन गर्न सकिहाल्यौँ होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि यदि कोही चाहिँ अब यहाँ पहिलेदेखि एउटा वेब डेभलपमेन्टमा अथवा कुनै रियाक्ट गर्नुहुन्छ अथवा कुनै एउटा फ्रेमवर्कै गर्नुहुन्छ भनेदेखि त जाभा स्क्रिप्ट हाम्रो मेन ब्लक चेनको कुनै पनि लाइब्रेरीहरू बनेको छ भने जाभा स्क्रिप्ट नै बनेको हुन्छ। सो आई थिङ्क स्टार्टिङ विथ सम काइन्ड अफ लाइक सिम्पल वेब एन्ड देन मुभिङ फरवर्ड युजिङ लाइक वेब थ्रीहरूको टुल्सहरू युज गर्ने। त्यसपछि वेब थ्रीहरूको चाहिँ तपाईँको अब लाइक हाम्रो जस्तो डिफ्रेन्ट लाइब्रेरीहरू छ होइन, वेब थ्री जेएस भन्ने, त्यस्तै युज गर्दै जाँदाखेरि चाहिँ अब त्योबाट गए पनि भयो। अथवा त्योभन्दा अलि अर्कै खालको अलि ब्लक चेनमा चाहिँ एउटा कोरै म सिक्छु भन्नुहुन्छ भनेदेखि चाहिँ त्यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ स्मार्ट कन्ट्र्याक्ट्सहरू पनि हुन्छ होइन। अब स्मार्ट कन्ट्र्याक्ट्स डेभलपमेन्ट भनेको चाहिँ अब डिफ्रेन्ट तपाईँहरूको ब्लक चेन आर्किटेक्चरमा चाहिँ लाइक डिफ्रेन्ट स्मार्ट कन्ट्र्याक्ट ल्याङ्ग्वेजहरू युज हुन्छ। तर बेसिकल्ली युज हुने भनेको चाहिँ सोलिडिटी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि हामीले जुन एउटा मेन्टर चेन भनेर बनाएको छौँ त्यसमा पनि एउटा रोड म्याप छ। सो त्यो रोड म्यापमा पनि हामीले बेसिक युज गर्ने भनेको चाहिँ सोलिडिटीमै हो। र त्यो भनेको चाहिँ तपाईँहरूको इथेरियम ब्लक चेन प्लेटफर्ममा पर्न जान्छ। अनि त्यसरी नै गर्दै सुरु गर्नुभयो भनेदेखि चाहिँ देन यु क्यान गो इन्टु लाइक डकुमेन्टेसन्स थिङ एन्ड अल्सो कन्ट्रिब्युट टु द कम्युनिटी प्रोजेक्ट्स होइन। त्यसरी चाहिँ अगाडि बढ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। विवेक दा यसमा केही एड गरिदिनुहुन्छ कि हजुरले? ओके, सो म चाहिँ अलिकति फिलोसफी पनि भन्छु होइन, वाट इज ब्लक चेन भनेर, अनि लाइक कसरी चाहिँ रोड म्याप चाहिँ कसरी सोच्नुपर्छ भनेर पनि भनिदिन्छ है। सो ब्लक चेन चाहिँ अघि नै अस्मितले भने जस्तै नै हो, तर एउटा डिफ्रेन्स चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ब्लक चेन हाउ इट स्टार्टेड वाज होइन, सतोसी ही फाउन्ड लाइक यो अहिलेको जुन फाइनेन्सियल सेक्टर छ यो चाहिँ कम्प्लिटली फ्रडुलेन्ट छ। किन भन्दाखेरि एउटा जहिले पनि एउटा सेन्ट्रलाइज अथोरिटीले चाहिँ त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ। हामीले यदि कोड बनायो भने पनि एउटा सेन्ट्रल अथोरिटी इज देयर हु इज लाइक कन्ट्रोलिङ इट, अनि त्यहाँ चाहिँ फ्रड हुने चान्सेस हुन्छ होइन। सो ए थट अफ एन आइडिया हाउ वी कुड लाइक हुन्छ नि क्रिएट दिस फाइनेन्सियल सिस्टम इन अ डिसेन्ट्रलाइज वे, जहाँ चाहिँ डिफ्रेन्ट पियर्सहरूले अथवा डिफ्रेन्ट कम्प्युटर्सहरूले चाहिँ त्यो सर्भिस रन गरेर कम्पिटिसन गरेर अनि त्यसलाई चाहिँ एउटा भेरिफाइड तरिकाले चाहिँ ट्रान्जेक्सन्सहरू गर्ने होइन, ओनरसिप ट्रान्सफर गर्ने होइन, यस्तो कुराहरू गर्नको लागि चाहिँ इनेबल गर्ने एउटा मोडल बनायो जसलाई चाहिँ ब्लक चेन भनिन्छ। र त्यो ब्लक चेनमा चाहिँ डिस्ट्रिब्युटेड सिस्टम, पियर टु पियर सिस्टम, क्रिप्टोग्राफी एन्ड अल दिस थिङ्सहरू आउँछ होइन। अनि यसको माथि सर्भिसहरू अथवा एप्लिकेसनहरू बनाउनलाई चाहिँ स्मार्ट कन्ट्र्याक्ट भन्ने कुरा हुन्छ एन्ड अल अफ दोज थिङ्स होइन। सो बेसिकली एउटा डिसेन्ट्रलाइज मोडलमा रन हुने एउटा इकोसिस्टम हो जसले चाहिँ एउटा भ्याल्यु भएको कुरालाई चाहिँ स्टोर गर्न सक्छ। अब रोड म्याप अफ बिङ ब्लक चेन डेभलपर चाहिँ इट इज क्वाइट डिफ्रेन्ट फर डिफ्रेन्ट पिपल। कसैले चाहिँ एकदमै हुन्छ नि इन्टरनेटबाट नै सिकेर दे आर डुइङ इट, अनि उनीहरूले चाहिँ फ्रिल्यान्सिङ गरिरहेको हुन्छ। सेकेन्ड भनेको चाहिँ दे कम इन्टु द कम्युनिटी एन्ड कम्युनिटीमा चाहिँ मैले यस्तो यस्तो गरिरहेको छु भनेर पोस्ट गरेर अथवा मान्छेहरूसँग सजेसन्स क्लियर हुन्छ। कसैले चाहिँ कलेजमा गरेको प्रोजेक्टहरू चाहिँ दे सिक फर मेन्टर्स, अनि हाम्रो एउटा मेन्टर चेन भन्ने प्लेटफर्म छ एन्ड वी प्रोभाइड मेन्टर्स फर देम, अनि त्यसरी पनि गरिराखेको हुनुहुन्छ। सो देयर आर अ लट अफ वेज होइन। तर हाउ डु यु टेक रोड म्याप्स भन्दाखेरि चाहिँ आई डोन्ट थिङ्क यु सुड बी वरिड अबाउट ल्याङ्ग्वेजेस, प्रोग्रामिङ ल्याङ्ग्वेजेस अर समथिङ के। जस्तो कस्तो भन्दाखेरि दुईवटा चिज हुन्छ नि हामी बोल्दाखेरि पनि, देयर इज वान थिङ इज कन्टेन्ट, अनदर थिङ इज ल्याङ्ग्वेज के। कन्टेन्ट भनेको चाहिँ हजुरले के कुरा डेलिभर गरिराख्नु भएको छ, ल्याङ्ग्वेज भनेको चाहिँ मिडियम हो होइन। सो हजुरले चाहिँ एउटा कुनै पनि ब्लक चेन एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने मोर टुवर्ड्स कन्टेन्टमा फोकस गर्नुहोस्। कन्टेन्ट भनेको कस्तो भन्दाखेरि डिसेन्ट्रलाइज सिस्टम भनेको छ, डिसेन्ट्रलाइज एप्लिकेसन्स भनेको छ, स्मार्ट कन्ट्र्याक्ट भनेको छ, वाट इज अल दिस थिङ्स होइन। यो भने चाहिँ के हो त, यसमा एप्लिकेसन कसरी बन्छ त। जस्तो मैले एउटा चाहिँ फाइनेन्सियल एप्लिकेसन पहिलाको ट्रेडिसनल सिस्टममा बनाउनु पऱ्यो भने मैले चाहिँ डेटाबेसमा यस्तो यस्तो डेटा राख्थेँ, एउटा वेब सर्भर बनाउँथेँ, अनि एउटा फ्रन्ट एन्ड हुन्थ्यो, अनि यसरी चाहिँ बन्थ्यो भने यो डिसेन्ट्रलाइज एप्लिकेसनमा कसरी बन्छ त भन्ने त्यो फिलोसफीको कुराहरू चाहिँ फर्स्टमा बुझ्नुहोस्। त्यसपछिबाट ल्याङ्ग्वेज भनेको त्यसमा कोड गर्नुपर्ने भनेको कुराहरू चाहिँ इट क्लियरली डिपेन्ड्स अपन वेयर आर यु बिल्डिङ के। फर इक्जाम्पल अहिले चाहिँ अस्मिता एन्ड वी आर मुभिङ इन्टु दिस न्यू प्रोजेक्ट क्रिएटर इकोनोमीको, अनि त्यहाँ चाहिँ हामी अहिलेसम्म नगरेको ल्याङ्ग्वेज रस्ट गरिरहेछौँ होइन। अनि पहिला चाहिँ हामी सोलिडिटीहरू गर्थ्यौँ। सो इट इज एभर मुभिङ प्रोसेस। ल्याङ्ग्वेजको बारेमा चाहिँ डोन्ट बी वरिड एट अल होइन। फिलोसफी अनि कसरी बनाउने भन्ने कुरामा चाहिँ बढी हुनु। अनि एउटा चाहिँ म्याक्सिमम् युज भइरहेको
ल्याङ्ग्वेजलाई समातेर चाहिँ हजुरले त्यो आफ्नो कन्टेन्ट चाहिँ बनाउन थाल्नुहोस् होइन, हजुरलाई मन लागिरहेको प्रोजेक्टहरू बनाउन थाल्नुहोस्। अब त्यो कुन चाहिँ ल्याङ्ग्वेज प्रिफर गर्नुहुन्छ त भन्दाखेरि चाहिँ वी विल प्रिफर सोलिडिटी र जाभास्क्रिप्टको कुनै पनि प्लेटफर्म, बिकज द्याट इज वाइडली युज। सो या त्यसरी नै अगाडि बढ्दा हुन्छ। ओके अनि awesome. मैले एउटा लिङ्क पनि ड्रप गरिदिइसकेको छु, सो यु क्यान चेक इट आउट है। ओके, अनि अर्को क्वेसन इज स्कोप चाहिँ नेपालमा ब्लक चेन टेक्नोलोजीको चाहिँ कस्तो छ होइन, अनि हजुरले चाहिँ सिक्दाखेरि जस हजुरको लर्निङ फेजमा चाहिँ हजुरले जस अब्स्ट्याकल्सहरू त के फेस गर्नुभयो, अनि हाउ डु यु ट्याकल त्यो अब्स्ट्याकल्सहरू चाहिँ? जस फर्स्ट क्वेसन इज स्कोप, सेकेन्ड इज अब्स्ट्याकल्स ड्युरिङ द लर्निङ प्रोसेस। सो स्कोपको लागि चाहिँ अब म फर्स्टमा चाहिँ अब्स्ट्याकलै कुरा गर्छु होइन। अब अब्स्ट्याकलको कुरा गर्दाखेरि चाहिँ हामीले अब ब्लक चेनमा काम गरिसकेपछि त्यसमा चाहिँ अब अहिले चाहिँ हामीसँग धेरै रिसोर्सहरू छ, तर रिसोर्सहरू नपाइन सक्छ होइन कुनै पनि ब्लक चेन प्लेटफर्ममा गर्दाखेरि। सो बेसिक भन्नुपर्दाखेरि चाहिँ त्यो ब्लक चेनको कम्युनिटीमा चाहिँ को मान्छेहरू चाहिँ धेरै इन्भल्भ हुनुभएको छ होइन, उहाँहरूसँग चाहिँ एउटा कनेक्सन बनाएर त्यहाँबाट चाहिँ आफ्नो क्वेरिजहरू क्लियर गरे पनि भयो, अथवा यु क्यान अल्सो फाइन्ड फोरम्स लाइक स्ट्याक ओभरफ्लो एन्ड अदर थिङ्स अन इन्टरनेट। सो त्यहाँबाट गर्दा पनि भयो। अनि नेक्स्ट भनेको चाहिँ हामी एज अ एउटा ब्लक चेन कम्युनिटी चाहिँ फेसबुकमा पनि हाम्रो एउटा ग्रुप छ। सो त्यहाँ पनि धेरै क्वेसन्सहरू र क्वेरिजहरू आइरहेको हुन्छ। सो त्यहाँबाट पनि त्यो पनि एउटा राम्रो लर्निङ रिसोर्स छ हामी जे होस् नेपाली ब्लक चेन डेभलपरहरूको लागि होइन। अनि जे होस् फर्स्ट भनेको चाहिँ अब त्यही प्लेटफर्मको डकुमेन्टेसन पनि भयो, प्लस त्यसपछि भनेको हाम्रो कम्युनिटी भयो, र नेक्स्ट भनेको चाहिँ अब आफ्नै लाइक फोरम्स ग्रुप्सहरू के छ त्यहाँबाट चाहिँ हामीले सिक्न सक्यौँ। अनि अब टकिङ अबाउट अपर्च्युनिटिज, अनि अपर्च्युनिटिजमा चाहिँ एज वी नो अब ब्लक चेनमा चाहिँ एकदमै कम डेभलपरहरू हुनुहुन्छ नि त, लाइक स्मार्ट कन्ट्र्याक्टहरू गर्नेदेखि लिएर वेब3मै काम गर्नेदेखि लिएर हरेक ब्याकएन्ड अथवा फ्रन्ट एन्ड जता पनि। सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरै नै अपर्च्युनिटिजहरू पाइन्छ। सो यु क्यान डु फ्रिल्यान्सिङ्स। अब मैले पनि अलिअलि फ्रिल्यान्सिङहरूबाट पनि स्टार्ट गरेको थिएँ, अनि दाइले पनि त्यही फ्रिल्यान्सिङ पनि गर्नुभएको छ नि त, त्यसरी नै अब हामीले त्यहाँबाट स्टार्ट गर्दा पनि भयो होइन। अनि प्लस अब अरू भनेको चाहिँ जस्तो अब नेपालमै पनि धेरै ब्लक चेन कम्पनीहरू छन् जहाँ चाहिँ अब डेभलपरहरूको निड्स छ। सो त्यहाँ पनि अब हामीले स्कोप देख्छौँ होइन। त्यस्तै हो। अब विवेक दाइ, इफ यु क्यान एड एनिथिङ। ओके, सो स्कोप र के भन्नुभएको थियो अरे? स्कोप र च्यालेन्जेस। स्कोप चाहिँ नेपालमा चाहिँ ब्लक चेन टेक्नोलोजीको लागि चाहिँ स्कोप के छ, डेभलपर हजुर चाहिँ नेपालमै के गर्छु भनेर चाहिँ ब्लक चेन डेभलपर हुनुभयो भने चाहिँ स्कोप कस्तो छ अहिलेको सिनेरियोमा, अनि प्लस पहिलेको सिनेरियोमा हजुरको अब अब्स्ट्याकल्सहरू कस्तो थियो लर्निङ फेजमा, प्लस अहिले चाहिँ त्यो कुराले चाहिँ वरि गर्नुपर्छ या पर्दैन, अनि रिसोर्सेसको लागि, लर्निङ रिसोर्सेसको लागि अब्स्ट्याकल्सहरू। ओके, सो सुरुमा चाहिँ म अब्स्ट्याकल्सबाट सुरु गरेँ अनि स्कोपमा जान्छ है त। सो अब्स्ट्याकल्स चाहिँ अस्मितले चाहिँ अरू रिसोर्स पाइन्थेन, डकुमेन्टेसनमा जानु पर्थ्यो भनेर भन्यो। मैले सुरु गर्दाखेरि चाहिँ डकुमेन्टेसन पाइन्थेन, कोडमा जानु पर्थ्यो होइन, कोड नै पढ्नु पर्थ्यो होइन। सो यस्तो हो, नयाँ टेक्नोलोजीसँग च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै आउँछ, टु बी फेयर होइन। हजुरलाई वर्डप्रेस गर्न एकदमै सजिलो छ रादर देन वेब डेभलपमेन्ट। वेब डेभलपमेन्ट भन्दा चाहिँ ब्लक चेन गर्न अभियसली गाह्रो हुन्छ, बिकज जति टेक्नोलोजी नयाँ भयो हजुरले त्यति नै ग्राइन्ड गर्नुपर्छ र त्यति नै हजुरलाई डिफिकल्टिज हुन्छ, रिसोर्स पाउनदेखि लिएर मेन्टर्स पाउनदेखि लिएर सबै कुरामा होइन। त्यो चाहिँ हेभ द्याट एक्सपेक्टेसन कि इट इज गोइङ टु बी टफ होइन। बट ह्याभिङ सेड द्याट हामीले जस्तो पालामा चाहिँ कोडै पढ्नुपर्ने जस्तो चाहिँ सिचुएसन छैन, बिकज रिसोर्सेस आर बिङ क्रिएटेड। कम्युनिटी चाहिँ पहिलाभन्दा एकदमै ग्रो भइरहेको छ र हजुर अहिले नेपालमा चाहिँ कम्युनिटीमा अब जस्तै हामीले डेभलपर्स कम्युनिटीमै 200+ भन्दा बढीजना मान्छेहरू चाहिँ त्यसमा अनबोर्ड भइसकेको छ, अनि दे आर लर्निङ इट होइन। अनि वी आर टकिङ अबाउट हाउ टु डेभलप थिङ्स इन ब्लक चेन। अनि त्यस्तो डराउनु पर्ने सिचुएसन चाहिँ छैन। डोन्ट थिङ्क अफ इट के गर्नै सक्दैन कि भनेर, बिकज देयर आर इनफ पिपल विलिङ टु हेल्प यु होइन। अब त्योभन्दा अर्को च्यालेन्जेसमा चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ नेपालमा कम्पनीजहरू नै थिएन। अब नाउ एभ्री कम्पनी वान्ट्स टु मुभ इन टु ब्लक चेन एन्ड दे आर रिसर्चिङ फर इट होइन। कसरी हामी ब्लक चेनमा जान सकिन्छ, हाम्रो बिजनेसमा चाहिँ हामीले कसरी ब्लक चेन इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर यो फोमो हुन्छ नि, फियर अफ मिसिङ आउट होइन, इट्स इन एभ्री कम्पनी क्या। अनि सो यो जब अपर्च्युनिटिजहरू चाहिँ अझै बढ्दै नै जानेवाला छ। सो डोन्ट वरी अबाउट इफ यु विल बी जबलेस आफ्टर डुइङ दिस टेक अर नट होइन। अझै अर्को अपर्च्युनिटिजको केसमा मैले सो गर्नु पर्दाखेरि चाहिँ इट अल्सो क्लियरली डिपेन्ड्स अपन हाउ मच रिस्क आर यु गोइङ टु बी एबल टु टेक के होइन। सो फर इक्जाम्पल लाइक अस्मित वेन वी मेट होइन, अस्मित वाज अलरेडी डुइङ इन्टर्नसिप अनि इट वाज गोइङ टु बी
his full-time job होइन अनि he left everything for just doing research in blockchain होइन एकदमै minimal पेमा at first of course होइन अनि he just left it होइन because he was willing to do that blockchain उसमा त्यो drive थियो कि अनि I could really see it होइन he just left everything and he just said like okay दाइ म त ब्लकचेन नै गर्ने हो होइन टेक इट or leave it होइन I am just coming for you होइन टेक मी अन बोर्ड भनेर he was just there and he took that risk होइन अनि I am like एकदम proud to say that within a year होइन यो that he said प्रोफेसनलले चाहिँ 1 वर्ष भएको the amount of payment that we used to do him it has like grown to times 4 okay times 4 it is not even हामीले yearly review गर्छौँ or something because he is delivering that value to the company and team and he is not like employee he is like owner of that project and he is there again so it fairly depends upon how much risks you are able to take as well होइन अनि अपर्च्युनिटिज भन्दाखेरि चाहिँ सी लाइक एमा चाहिँ यति धेरै अपर्च्युनिटी छ कि फर्स्ट थिङ आई विल से इज डोन्ट सिक फर जब्स सिक फर बिल्डिङ यर ओन टिम एन्ड बिल्डिङ यर ओन प्रोजेक्ट द्याट इज वाट यर मेन्टालिटी सुड बी बिकज यति धेरै फन्ड आइरहेछ कि यु विल गेट ग्रान्ट्स यु विल गेट इन्भेस्टमेन्ट यु विल गेट एभ्रिथिङ इफ यु हेभ द्याट potential to build it. So first things will be you should be building your own team. Second thing is if you want a job, then there are enough companies who are like posting jobs. अहिले नै हजुरले गरेर लिङ्कडिनमा हेर्नुभयो भने एउटा कम्पनीले चाहिँ मान्छे नपाएर चाहिँ उसले चाहिँ पोखरा बुटोल नेपालगञ्ज जताततैबाट त्यो जब अफर क्रिएट गरिरहेको छ सो दे क्यान गेट द इम्प्लोइ सो यो चाहिँ इट इज एभर गोइङ टु बी होइन बढी नै रहनेवाला छ अर्को भनेको अफकोर्स फ्रिल्यान्सिङ हो त्यो चाहिँ ब्लकचेनमा चाहिँ रिसोर्सेसहरू नपाएर चाहिँ नाउ देयर इज अपर्च्युनिटी फर कम्पनीज हु क्यान हेल्प कम्पनीज टु अनबोर्ड डेभलोपर्स के होइन सो त्यो लेभलमा छ अनि जस्ट डोन्ट वरी अबाउट इट गाइज इट इज हाम्रो पालिमा अस्मितको पालिमा चाहिँ इट वाज अ रिस्क नाउ इट इज नो मोर अ रिस्क इट इज जस्ट एन अपर्च्युनिटी के द्याट इफ यु ग्राब राइट नाउ इट माइट गिभ यु गुड रिटर्न्स ओके अनि हामीले चाहिँ ब्लकचेन भन्ने बित्तिकै बिटकोइन यो हामीले चाहिँ जस क्रिप्टो करेन्सी मात्रै बुझ्छौँ होइन अनि यहाँ क्वेसनमा पनि धेरैजनाको चाहिँ थियो ब्लकचेन ब्यान भएको होइन नेपालमा खालको कुराहरू होइन अब जसमा अहिले क्रिप्टो करेन्सीको ट्रेडिङ ब्यान भएको भन्ने चाहिँ बुझ्नु भएन अलिकति त्यहाँ चाहिँ तर मैले सोध्नु खोजेको क्वेसन चाहिँ जस बुझेको चाहिँ क्रिप्टो करेन्सी बाहेक हामीले ब्लकचेन चाहिँ कहाँ कहाँ सेक्टर कस्तो कस्तो सेक्टरहरू चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ होइन जस अनि जस्तै यहाँ चाहिँ क्वेसन्सहरू चाहिँ सोसियल मिडियाहरूमा हामीले ब्लकचेन इम्प्लिमेन्ट गर्न सकिन्छ या सकिन्न के नेसेसरी छ या छैन भन्ने खालको कुराहरू चाहिँ छ सो सर्ट क्वेसनमा भन्दा चाहिँ इम्प्लिमेन्टेसन अफ ब्लकचेन चाहिँ कस्तो कस्तो प्रोजेक्ट्समा गर्न सकिन्छ प्लस गरिसकेको चाहिँ कस्तो कस्तो प्रोजेक्ट छ भनेर चाहिँ हजुरले अलिकति आफ्नो कुराहरू चाहिँ राखिदिनु भयो नि द्याट विल एकदमै हवस् हुन्छ यसमा चाहिँ हामीले चाहिँ मेजर टेक्नोलोजी एज अ टेक्नोलोजी हामी ब्लकचेन युज गर्छौँ सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब रियल क्रिप्टो करेन्सीको युज पनि हुँदैन होइन त्यसमा चाहिँ अब हामीले टेस्टिङहरूको लागि युज गर्दाखेरि चाहिँ तपाईँहरूको अब टेस्ट नेटबाटै अब हाम्रो टेस्टिङ करेन्सीहरू नै हुन्छ सो हामी त्यतिबाट सुरु गर्ने भयौँ र यसमा चाहिँ अब लाइक वी बिलिभ मोर इन्टु आर्किटेक्चर लाइक ब्लकचेनको एउटा आर्किटेक्चरमा बिलिभ गरेर चाहिँ यसमा चाहिँ हामी काम गरिरहेको छौँ होइन रादर देन कुनै क्रिप्टो करेन्सी अर एनी अदर थिङ सो यसमा चाहिँ म विवेक दाइले नै अलि केही 2-4 शब्द बढी राख्नु भन्छु यो कुरा Okay, so sad reality of today is like crypto is banned in Nepal. That is clear, right? त्यो किन ब्यान भएको कसरी ब्यान भएको त्यसले कस्तो कस्तो इफेक्ट पाइरहेछ वी हेभ बिन ऱ्यान्टिङ अबाउट इट एन्ड आई डोन्ट वान्ट टु ऱ्यान्ट एनिमोर होइन अनि तर लाइक हाउ डु वी टेक इट एज ब्लकचेन डेभलपर्स अर पिपल हु आर इन्ट्रेस्टेड इन टेक्नोलोजी सो यो चाहिँ कस्तो भन्दाखेरि लाइक राइडिङ कार्स इज ब्यान्ड इन नेपाल त्यो चाहिँ फ्युलले गर्दाखेरि चाहिँ फ्युल इज ब्यान्ड इन नेपाल होइन मेकिङ कार्स इज नट भने जस्तो हो कि होइन सो यु क्यान बिल्ड द्याट कार होइन बट यु क्यान पुट फ्युल एन्ड राइड द्याट कार के एन्ड इट इज सो फ्रस्ट्रेटिङ फर यु एज अ पर्सन हु इज मेकिङ कार्स बट स्याड रियालिटी इज यु क्यान राइड इट एन्ड वी हेभ बिन डेभलपिङ दिस प्रोजेक्ट बट हामीले चाहिँ नेपालमा बसेर यो प्रोडक्टहरू लन्च गर्न नपाउँदाको फ्रस्ट्रेसन चाहिँ इट इज अन डिफ्रेन्ट लेभल होइन बट the thing is as people who are like into blockchain development and blockchain engineering and understanding this architecture researching on it seeing what the potential applications can be and doing whatnot right apart from trading in cryptocurrency that is absolutely legal and absolutely appreciated by NRB as well होइन सो त्यसमा चाहिँ डराउनु पर्ने केही पनि कुरा छैन
if you are into development and everything. And that is why a lot of companies in Nepal are working in blockchain as well, and they are not launching their own products. And so that is the thing, I know. So I think that does that answer. कि अरू पनि छ त्यसमा? Let me answer this. Only your question is ब्रो okay. ब्रो ब्रो एकैछिन क्वेसन चाहिँ यो थियो कि ब्लकचेन टेक्नोलोजी कहाँ कहाँ युज गर्न सकिन्छ है, Okay. ठिक छ। अनि रियालिटीमा चाहिँ यसको एन्सर आएछ ब्लकचेन चाहिँ टेक्नोलोजी अहिलेको तपाईँलाई टाइममा अहिलेको समयमा ब्लकचेन टेक्नोलोजी चाहिँ गेमिङमा पनि युज भइरहेछ, एनएफटीमा युज भइरहेछ, मेटाभर्समा युज भइरहेछ, ठिक छ। मेनली अहिले युज भएको गेमिङमा हो, जुन कि तपाईँहरूको साइटमा पनि त्यही छ। तपाईँको समथिङ चिली समथिङ छ है तपाईँहरूको साइट, त्यसमा पनि समथिङ गेमिङको केही अप्सनहरू रहेछ। इज द्याट राइट? Yeah. ब्लकचेनलाई चाहिँ So जस हामीले गेमिङ एरियादेखि लिएर जस मैले सुनेको चाहिँ अनि जस भोटिङहरूमा पनि जस ब्लकचेन चाहिँ युज भइरहेको छ भनेर चाहिँ मैले कहाँ इम्प्लिमेन्ट भइसक्यो भनेर चाहिँ मैले यो पनि सुनेको थिएँ है त। होइन, भोटिङमा चाहिँ यसरी चाहिँ भोटिङमा युज भएको छैन, तर भोटिङको लागि अहिले प्रोसेसिङमा छ। गभर्नेन्स टोकन बनाएर अनि भोटिङमा चाहिँ प्रोसेसिङमा हुन्छ, तर इन फ्युचर यो पनि हुन्छ भोटिङको लागि। सपिङ, इ कमर्स वगैरहमा पनि त हुन्छ, सबै थोकमा हुन्छ। ब्लकचेन टेक्नोलोजी त चारैतिर एभाइलेबल छ अहिले त। ओके okay, so let me application side मा चाहिँ अलिकति जाम है त, लाइक where can blockchain be used होइन। सो अघि नै मैले भनेको थिएँ नि भ्याल्यु भएको कुराहरू होइन। सो म पनि एउटा ब्लकचेन कम्पनीमै बसिरहेको छु क्या, अब डिस्क्लोज नगरौँ कुन कम्पनीमा छु, तर हामी चाहिँ बिएससी टोकन बिएससी बेसमा रहेछु। ओके नाइस नाइस। यस्तो गरौँ न त। सो अहिले पहिला चाहिँ विवेक ब्रदरलाई चाहिँ आन्सर गर्न कम्प्लिटली दिनु है, अनि हजुर चाहिँ ओपन डिस्कसन हो, यु क्यान अल्सो एड है त। सो विवेक ब्रदर हुन्छ प्लिज हुन्छ कन्टिन्यू है हुन्छ। त। ब्लकचेन टेक्नोलोजी नै त्यस्तो जुनमा डिस्कस गर्न मजा आउँछ। ओके ओके, सो यसमा चाहिँ एप्लिकेसन्सहरूमा जाँदाखेरि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि लाइक इन्टरनेट जब सुरुमा आयो नि होइन, सो इन्टरनेट आउँदाखेरि चाहिँ अ लट अफ थिङ्स केम इन्टु इन्टरनेट, जे पनि इन्टरनेटमा गर्न मिल्ने टाइपको देखिरहेको थियो। अनि देन बस्ट ह्यापन, देन ओन्ली अ लिमिटेड साइड अफ एप्लिकेसन्स कुड सर्भाइभ एन्ड थ्राइभ होइन। सो ब्लक चेनमा पनि कस्तो भन्दाखेरि यो चाहिँ अझै एक्सप्लोर भइरहेको नि फेजमा छ। सो इफ राइट नाउ एनएफटी इज एकदम बुमिङ, इट इज नट द्याट एनएफटी इज विल गोइङ टु विथ होइन थ्राइभिङ जहिले पनि। अनि पहिला पनि हामीले आइसिओ फेज देखिसकेका छौँ, अनि अब मेबी एनएफटी इज अल्सो समथिङ लाइक द्याट भन्ने कुरा छ होइन। सो तर वेयर क्यान ब्लक चेन बी युज भन्दाखेरि चाहिँ त्यो जुन भ्याल्यु भएको कुरामा अघि नै मैले लिएर गएको थिएँ नि होइन, इन्टरनेट अफ भ्याल्यु, जहाँ चाहिँ कुनै पनि हामीले चाहिँ भ्याल्यु भएको कुरालाई चाहिँ स्टोर गरेर त्यसलाई ट्रान्सफर गर्न सक्छौँ, त्यो मोडल चाहिँ बनाएको भन्ने थियो नि। सो एनिथिङ द्याट हेज भ्याल्यु, ट्यान्जिबल र इन्ट्यान्जिबल, त्यो कुराहरूकोमा चाहिँ हामीले ब्लक चेनलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि त्यसै भएर चाहिँ टोकन्सहरूदेखि लिएर एनएफटी आर्ट द्याट हेज भ्याल्यु होइन। अनि त्यसपछिबाट गेमिङ इकोनोमिक्स, जस्तै गेमिङमा पनि हामीले चाहिँ सर्टेन अब हुन्छ नि पुरानो गेमिङ्सहरूमा पनि हामीले कस्तो कस्तो देख्थ्यो भन्दाखेरि चाहिँ खेल्दै गइसकेपछि टोकन्सहरू आउँदै जाने होइन, अनि स्किनहरू किन्न पाउने होइन, अथवा त्यस्तै ड्रेसेस हो समथिङ त्यो त्यो किन्न पाउने हुन्थ्यो हो। त्यो कुराहरूलाई पनि ब्लक चेनमा राख्न मिल्छ होइन। अनि किन भन्दाखेरि त्यसको चाहिँ त्यो गेमिङ कम्युनिटीमा चाहिँ त्यसको भ्याल्यु छ। अनि वी हेभ सिन पिपल सेलिङ देयर आइडिज फर हुन्छ नि सम कपाल अफ थाउजन्ड्स अर समथिङ लाइक द्याट होइन। सो त्यो पनि त्यहाँ भ्याल्यु क्रिएट भइरहेको हो नि त, ब्लक चेन बिना पनि त्यहाँ भ्याल्यु क्रिएट भइरहेको हो नि त। तर त्यसलाई चाहिँ अझै हुन्छ नि सेन्ट्रलाइजेसन, त्यो कम्पनीमा चाहिँ डिपेन्डेन्ट नभइकन त्यो कम्पनीले चाहिँ आफूले सर्भिस प्रोभाइड दिन छोड्यो भने पनि त्यसमा चाहिँ ओनरसिप चाहिँ आफ्नो चाहिँ बसिरहोस् भन्ने कुरा। जस्तो हाम्रो इथेरियमको फाउन्डरले पनि उसले पनि के गरायो भन्दाखेरि उसको चाहिँ गेमिङ जुन गेम खेलिरहेको थियो त्यसमा चाहिँ उसले सर्टेन एउटा कुनै स्किन पायो, अनि नेक्स्ट डे चाहिँ त्यो स्किन चाहिँ गइसकेको थियो क्या होइन। अब हि अर्न द्याट बट नाउ हि डजन्ट ह्याभ इट एनी मोर होइन। सो यो कुरालाई चाहिँ ब्लक चेनमा लिएर जाने भने त उसको ओनरसिप त रहन्थ्यो भन्ने कुराले चाहिँ डाइभ इन्टु इथेरियम होइन। सो यस्तो यस्तो भ्याल्यु भएको कुराहरूमा चाहिँ हामीले ब्लक चेन युज गर्न सक्छौँ। अब एप्लिकेसन्स आर एकदमै धेरै फेक के वेन वी से इट अफ भ्याल्यु होइन। सो अहिले आइरहेको भनेको चाहिँ टोकन्स एनएफटी जुनमा चाहिँ एकदम सजिलै ट्रेड गर्न मिल्छ, त्यस्तो टाइपको एप्लिकेसन्सहरू आइरहेछ। बट डाउन द लाइन वाट आई सी इज भ्याल्यु भएको कुराहरू अरू थुप्रै कुराहरू छ जसमा चाहिँ हामीले ब्लक चेनलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। सो फर इक्जाम्पल हेल्थ सेक्टर, हजुरको चाहिँ हेल्थको चाहिँ एउटा चेन मेन्टेन गर्नको लागि होइन, त्यस्तै गरेर सप्लाई चेन्सहरूमा होइन, अनि त्यस्तै गरेर फाइनेन्सियल सेक्टरमा त डिफाई त इट इज अलरेडी अन नेक्स्ट लेभल देन अदर फाइनेन्सियल इन्स्टिट्युसन्स होइन।
सो फाइनेन्सियल कुराहरूमा भएदेखि लिएर एनिथिङ द्याट वी क्यान थिङ्क हेज भ्याल्यु आई थिङ्क इट क्यान बी युज इन इट। अनि अहिलेको जस्तो क्रिएटर इकोनोमी देखेर सोसियल मिडियाहरूकोमा पनि यो आइरहेको छ होइन। सो आई थिङ्क पोटेन्सियल आर इन्डलेस बट वी निड टु एक्सप्लोर कहाँ कहाँ चाहिँ हामीले गर्न सक्छौँ भनेर। स्योर। अनि त्यस पछाडि गएर हाम्रो अर्को नेक्स्ट क्वेसन छ, यो चाहिँ म चाहिँ अलिकति म्याथमेटिक्समा अलिकति पुवर छु होइन। म चाहिँ ब्लक चेन डेभलपमेन्ट सुरु गर्न सक्छु या सक्दिनँ। सो म्याथमेटिक्स चाहिँ ब्लक चेनमा कतिको युज यो धेरैजनाको क्वेसन्स नै छ होइन। अनि हाउ डु यु एन्सर दिस काइन्ड्स अफ क्वेसन्स जसलाई चाहिँ ब्लक चेनमा छिर्नु मन छ तर म्याथदेखि चाहिँ प्रब्लम छ भने उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि म्याथमेटिक्समा चाहिँ हामीले अब जुन म्याथमेटिक्स युज गर्छौँ हामीले जुन पढिरहेको हुन्छौँ होइन, त्यसमा चाहिँ अब त्यो त लाइक डेली बेसिक लाइफदेखि लिएर सबै चिजमा युज हुने भइहाल्यो। तर जस्तो कोही मान्छे पनि यदि म्याथमेटिक्समै पोर छु तर मलाई डेभलपमेन्टमा गाह्रो हुन्छ कि भनेर सोच्नु चाहिँ पर्दैन, किन भन्दाखेरि त्यो त्यसरी डाइरेक्टली इन्टरकनेक्टेड चाहिँ हुँदैन। तर बेसिक म्याथ चाहिहाल्यो तर त्यस्तो लाइक कम्प्लिकेसन्स हुन्छ जस्तो चाहिँ हुँदैन, त्यस्तो केही पनि हुँदैन। विवेक दाई तिमीलाई म्याथ्स भनेको पैसा गर्नलाई मात्र चाहिन्छ। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भने बिटकोइन र इथेरियममा चाहिँ खासमा डिफ्रेन्स के छ भनेर बुझ्न खोज्नुभएको छ कि क्रिप्टो करेन्सीमा चाहिँ डिफ्रेन्स हजुरलाई अलिकति केही लाग्छ केही थाहा छ भने चाहिँ प्लिज आन्सर गरिदिनु सक्नुहुन्छ है त। ओके, सो बिटकोइन भनेको चाहिँ हाम्रो जुन ब्लकचेन आर्किटेक्चरमा चाहिँ भ्याल्यु स्टोर गर्नको लागि निस्केको फर्स्ट क्रिप्टो करेन्सीको रूपमा देखिन्छ होइन। त्यसपछि भनेको चाहिँ त्यो पछिको चाहिँ इथेरियम भनेर देखिन्छ। सो त्यसलाई दुईटालाई डिफ्रेन्सिएट गर्नु पर्दाखेरि चाहिँ बिटकोइन भनेको चाहिँ हाम्रो फर्स्ट जेनेरेसन ब्लकचेन हो जुनमा चाहिँ कुनै एउटा भ्याल्यु मात्रै स्टोर हुन्थ्यो, मतलब अब त्यो टोकनहरू मात्रै ट्रान्सफर हुने त्यस्तो कुराहरू मात्रै हुन्थ्यो भनेदेखि इथेरियम भनेको चाहिँ लाइक सेकेन्ड जेनेरेसन ब्लकचेन प्लेटफर्म हो जुनमा चाहिँ भ्याल्युहरू मात्रै स्टोर गर्न नमिलिकन एउटा प्रोग्रामै रन गर्न मिल्छ, जुनमा चाहिँ तपाईँहरूले अब कुनै स्मार्ट कन्ट्र्याक्ट लेखेर त्यो स्मार्ट कन्ट्र्याक्टले रन गराउन सक्नुहुन्छ, अरू एप्लिकेसनहरू पनि त्यसमाथि डेभलप गर्न सक्नुहुन्छ होइन, जुन चाहिँ एउटा चेनमै डेभलप हुन्छ हो त्यसलाई चाहिँ हामी सेकेन्ड जेनेरेसन भन्यौँ। र त्यसरी नै अब हामीले थर्ड जेनेरेसन भनेर ब्लकचेन हेर्ने हो भनेदेखि चाहिँ जस्तो हाम्रो अहिले छ कार्डानो भन्ने छ र त्यसरी नै पोल्काडट भन्ने छ, यिनीहरू भनेको चाहिँ हाम्रो थर्ड जेनेरेसन भनेको नेक्स्ट जेनेरेसन ब्लकचेनहरू हो। र इथेरियम पनि त्यसरी नै अपग्रेड हुँदैछ भन्नाले अब हामीसँग 3 टाइप्स अफ ब्लकचेन छ, फर्स्ट सेकेन्ड र थर्ड जेनेरेसन। बिटकोइन फर्स्ट जेनेरेसन अफ ब्लकचेनमा पर्छ भनेदेखि इथेरियम चाहिँ सेकेन्ड जेनेरेसन अफ ब्लकचेनमा पर्छ। अनि त्यसै यो टर्म्सहरू चाहिँ यहाँ चाहिँ धेरैजनाले अब सोलोना अनि सोलिडिटी अनि स्मार्ट कन्ट्र्याक्ट्सहरू भनेको चाहिँ खासमा के हो? यो वर्ड्सहरू चाहिँ सुन्दा चाहिँ सो एक्साइटिङ वर्ड्सहरू छ अनि मैले रिसर्च गर्दाखेरि चाहिँ खासै धेरै यसको इन्फर्मेसन्सहरू पाइनँ। त्यस हजुरले चाहिँ यस रिलेटेडको चाहिँ केही इन्फर्मेसन दिन सक्नुहुन्छ भने चाहिँ क्वेसन छ। सो यो रिलेटेडको जस्तै सोलोना सोलिडिटी अनि स्मार्ट कन्ट्र्याक्ट्सहरू भनेको चाहिँ के हो सर्टमा चाहिँ जस बुझ्दै चाहिँ डिफाइन गरिदिनु भने द्याट विल एकदमै असम हुन्छ। ओके, सो हाम्रो सेकेन्ड जेनेरेसन ब्लकचेनमा चाहिँ हामीले कुनै पनि एउटा ब्लकचेन प्लेटफर्ममा चाहिँ त्यसमा एउटा प्रोग्रामै रन गराउन सक्छौँ होइन, प्रोग्रामै डिप्लोय गराएर त्यो प्रोग्रामलाई चाहिँ एउटा ब्लकचेन आर्किटेक्चरमा एउटा हाम्रो इथेरियम भर्चुअल मेसिन हुन्छ जुनले चाहिँ तपाईँको प्रोग्राम रन गराउँछ, त्यो चाहिँ तपाईँको सबै नोडहरूमा चाहिँ पार्टिसिपेटिङ नोडहरूमा हुन्छ र त्यहाँबाट चाहिँ त्यो प्रोग्राम रन भएर आउटपुटहरू आउँछ होइन। अनि हामीले त्यो प्रोग्राम बनाउनु, त्यो प्रोग्रामलाई चाहिँ जेनरली स्मार्ट कन्ट्र्याक्ट भनिन्छ, किन भन्दाखेरि त्यो चाहिँ एउटा यस्तो खालको कन्ट्र्याक्ट हुन्छ जुन चाहिँ आफैमा एउटा स्मार्ट हुन्छ। भन्नुको मतलब त्यसमा कसैको पनि एउटा लाइक सेन्ट्रलाइज एसेस हुँदैन, त्यसमा डिसेन्ट्रलाइज एसेस हुन्छ र सबैजना चाहिँ त्यसमा इन्भल्भ हुन पाउँछन् र त्यसमा चाहिँ जे कुरा चाहिँ त्यसमा डिफाइन भएको छ र त्यही कुरा नै एक्जिक्युट हुन्छ क्या, भन्नाले त्यसमा कुनै पनि मेनिपुलेसन गर्न मिल्दैन होइन। त्यो कारणले गर्दा चाहिँ त्यसलाई एउटा स्मार्ट कन्ट्र्याक्ट भनिएको हो र त्यो बेसिकली भनेको चाहिँ एउटा प्रोग्रामै हो। र जुन सोलोनाको कुरा आयो त्यो सोलोना भनेको चाहिँ हाम्रो इथेरियम जस्तै एउटा ब्लकचेन प्लेटफर्म हो होइन। त्यसरी नै अब तपाईँहरूले अब सोलिडिटी भनेर भन्नुभयो, सोलिडिटी भनेको चाहिँ किन लाइक एउटा ब्लकचेनमा र एउटा स्मार्ट कन्ट्र्याक्ट भन्ने बित्तिकै सोलिडिटी आउँछ भन्दाखेरि हाम्रो सोलिडिटी भनेको चाहिँ फर्स्ट प्लेटफर्म द्याट इज इथेरियम, सेकेन्ड जेनेरेसन ब्लकचेनको फर्स्ट प्लेटफर्म इथेरियममा चाहिँ स्मार्ट कन्ट्र्याक्ट लेख्नको लागि युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन, विच इज क्वाइट सिमिलर टु अदर ओओपी ल्याङ्ग्वेजेस। सो त्यस्तै खालको एउटा ल्याङ्ग्वेज छ र त्यो ल्याङ्ग्वेजमा चाहिँ कोड लेखेर हामीले
इथेरियम जस्तो अब अहिले छ इभिएम कम्प्याटिबल भन्छ क्या। इभिएम कम्प्याटिबल भन्नाले चाहिँ इथेरियम भर्चुअल मेसिन कम्प्याटिबल ब्लकचेनहरू, जस्तो हामीसँग फ्यान्टम नेटवर्क छ, त्यसरी नै एभालान्च छ होइन। त्यसरी नै अब डिफ्रेन्ट नेटवर्क्सहरू छ जुनमा चाहिँ तपाईँको सोलिडिटीमै कोड लेखेर स्मार्ट कन्ट्र्याक्ट रन गराउन मिल्छ। सो त्यही भएर त्यो स्मार्ट कन्ट्र्याक्ट भन्ने बित्तिकै सोलिडिटी पनि सँगै आउँछ। सोलिडिटी भनेको चाहिँ लाइक एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो स्मार्ट कन्ट्र्याक्ट लेख्नको लागि। हजुर ओके, अनि यहाँ चाहिँ विवेक ब्लकचेन, युआर इन। ओके, यहाँ चाहिँ ब्लकचेन डेभलप हुनुको लागि चाहिँ कुनै स्पेसिफिक टेक स्ट्याकको नेसेसरी छ कि होइन? हामी जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजदेखि पनि हुन सकिन्छ कि भन्ने कुराहरू छ। यसरी चाहिँ हजुरको टेक के छ? यसमा म पहिला योभन्दा अगाडिको कुराहरू अलिकति समअप गरिदिन्छु अनि हामी चाहिँ त्यसमा मुभ हौँ है। सो बिटकोइन र इथेरियमको चाहिँ एउटा डिफ्रेन्सेसको कुरा आएको थियो होइन। सो बिटकोइन वाज बिल्ड टोटली टु स्टोर भ्याल्यू मात्र होइन। सो हामीले चाहिँ एउटा करेन्सी कसरी बनाउन सकिन्छ एउटा डिसेन्ट्रलाइज मोडलमा भनेर चाहिँ बिटकोइन स्टार्ट भएको थियो। अनि अहिले चाहिँ बिटकोइन इज मुभिङ टुवर्ड्स हामीले स्मार्ट कन्ट्र्याक्ट कसरी बनाउनु सकिन्छ यताउति भन्ने कुरामा नि बिटकोइन मुभ भइरहेछ। तर कोर भ्याल्यू अफ बिटकोइन इज इन स्टोरिङ एउटा एसेट होइन, विच इज इन डिसेन्ट्रलाइज मोडल। अनि त्यही भएर यसलाई चाहिँ बिटकोइनलाई चाहिँ ग्लोबल रिजर्भ गराउनु पर्छ, किन भन्दाखेरि दिस इज जस्ट फोकस्ड अन ह्याभिङ द्याट करेन्सी क्या होइन। अनि त्यही भएर चाहिँ यसलाई ग्लोबल रिजर्भ गराउनु पर्छ भन्छ। अब बिटिसी म्याक्सिमलिस्टहरू छ जसले चाहिँ अरू ब्लक चेनहरू चाहिँ कम्प्लिटली डिसेन्ट्रलाइज छैन भनेर भन्छ होइन। अब जाउँ इथेरियममा। इथेरियम चाहिँ एउटा इथेरियम फाउन्डेसनले चाहिँ रन गरिरहेको एउटा ब्लक चेन हो। त्यसमा अरू एन्टिटिजहरू पनि अफकोर्स छ, बट मेजर डिसिजन्सहरू चाहिँ इथेरियम फाउन्डेसनबाट आउँछ। अनि भिटालिक बुटेरिन इफ यु नो होइन, इज द फाउन्डर अफ इथेरियम। अनि यो ब्लक चेन चाहिँ मोर टुवर्ड्स करेन्सी भन्दाखेरि पनि त्यो ब्लक चेनमा चाहिँ सर्भिसेसहरू चाहिँ हामीले कसरी बनाउन सक्छौँ, फाइनेन्सियल सर्भिसेस, डिफाई सर्भिसेस, एनएफटी सर्भिसेस होइन, गेमिङ सर्भिसेस, अर एनी सर्भिसेस द्याट यु क्यान थिङ्क अफ होइन। अहिले म्युजिक छ, क्रिएटर इकोनोमी छ एन्ड वाट नट होइन। सो यो सर्भिसेसहरूलाई चाहिँ हामीले ब्लक चेनमा कसरी गराउन सक्छौँ भनेर त्यतातिर मुभ भइरहेको ब्लक चेन हो होइन। त्यो इथेरियममा चाहिँ जहिले पनि कन्सेन्ससको मोडलमा आउँदाखेरि चाहिँ हामीले सर्भिसेसहरूलाई कसरी स्केलेबल गराउन सक्छौँ भनेर प्रुफ अफ स्टेकको कुरा आउँछ। बिटकोइनमा चाहिँ जहिले पनि चाहिँ हामीले यसलाई चाहिँ अझै कसरी सेक्योर गराउन सक्छौँ, यसलाई चाहिँ अझै राम्रो कसरी बनाउन सक्छौँ भनेर चाहिँ प्रुफ अफ वर्कको कुरा आउँछ। सो द्याट आर द फन्डामेन्टल डिफ्रेन्सेस बिट्विन बिटकोइन एन्ड इथेरियम। अनि त्यसमा अब प्रोटोकल लेभलमा चाहिँ अब एउटा चाहिँ ट्युरिङ इन्कम्प्लिट छ, अर्को चाहिँ ट्युरिङ कम्प्लिट छ। किन भन्दाखेरि हामीले इथेरियममा चाहिँ कोडहरू लेख्न डिप्लोय गर्न पाउनु पऱ्यो जसमा चाहिँ हामीले लुपहरू लगाउन सक्छौँ समथिङ लाइक द्याट। त्यही भएर त्यो मसिन चाहिँ एउटा ट्युरिङ कम्प्लिट मेसिन हो भने बिटकोइनमा चाहिँ जस्ट ट्रान्जेक्सन्स गर्नलाई मात्र पुगे पार हुन्छ। सो त्यो चाहिँ एउटा ट्युरिङ इन्कम्प्लिट मेसिन हो। एन्ड अदर थिङ्स द्याट त्यो डिजाइन मोडलमा भएको डिफ्रेन्सेसहरू छ। तर बेसिकली इफ यु गेट टु नो द फिलोसफी अफ वाट दिस टु प्लेटफर्म्स आर डुइङ देन यु क्यान इजिली सेपरेट आउट वाइ दे आर डुइङ सो होइन। सो द्याट इज डिफ्रेन्स बिट्विन बिटकोइन एन्ड इथेरियम। सो नेक्स्ट कुरा चाहिँ हाम्रो आएको थियो वाट इज टेक स्ट्याक या। सो त्योभन्दा अगाडि चाहिँ अर्को चाहिँ हाम्रो जुन सोलानाहरू यो भन्ने चाहिँ प्लेटफर्महरूको कुराहरू आइरहेको थियो। सो बिटकोइन आफैमा पनि इभल्भिङ छ, यसलाई अझै स्केलेबल, यसलाई अझै बेटर कसरी बनाउन सकिन्छ भनेर होइन। सो बिटकोइन बनाउँदाखेरि चाहिँ एउटा सतोसीले राखेको कुरा चाहिँ के थियो भन्दाखेरि वी क्यान्ट ह्याभ एउटा कमन टाइम इन अल द नोड्स विच आर लाइक डिसेन्ट्रलाइज भनेर उसले चाहिँ त्यो कन्सेप्टमा चाहिँ he made proof of work consensus mechanism होइन। but Solana actually challenged it okay? Solana what it said was we can actually have a digital timestamp in this server अनि त्यो चाहिँ एउटा रिसर्चमा ब्याक भएको थियो। आई फर्गट द एक्ज्याक्ट नेम बट प्रुफ अफ समथिङ टाइम फङ्सन हो कि समथिङ के छ है त्यो फङ्सन। या सो दिस अस्मित यु आर सेइङ समथिङ है तिम्रो नाम भन्दा चाहिँ ओके सरी। सो त्यसमा चाहिँ अब उसले चाहिँ फेरि नयाँ कन्सेन्सस मोडल निकाल्थ्यो अनि नाउ प्रुफ अफ हिस्ट्री त हो तर प्रुफ अफ हिस्ट्रीमा पनि भित्र पनि एउटा सर्टेन एउटा रिसर्च छ क्या त्यसमा जसले चाहिँ त्यो एउटा टाइम स्ट्याम्प हामीले मेन्टेन गर्न सक्छौँ भन्ने छ। अनि सो त्यो कन्सेन्सस मोडल उसले निकालेर चाहिँ अनि नाउ इट इज गोइङ विथ हामी चाहिँ एउटा न्यू जेनेरेसनको ब्लक चेन हो भनेर अनि विच इज हाइली स्केलेबल। इफ यु सी नम्बर अफ ट्रान्जेक्सन्स ह्यापनिङ इन सोलाना इज रियली गुड तर डिडिएस एट्याक चाहिँ खाइरहेको हुन्छ होइन। सो फेरि बिटकोइनको मान्छेहरूले चाहिँ दिस इज नट सेक्युर्ड ब्लक चेन भनेर भन्छ अनि इट इज सेन्ट्रलाइज ब्लक चेन भन्छ। द्याट इज अनदर थिङ टु टक अबाउट। सो त्यसपछि चाहिँ अब नाउ लेट्स कम टु टेक स्ट्याक। सो अफकोर्स टेक स्ट्याक डिफाइन गर्दाखेरि पनि आई क्यान्ट से कि यो गरेर खतरा हुन्छ भनेर किन भन्दाखेरि ब्लक चेन्स आर स्टिल इभल्भिङ होइन। अनि नाउ न्यू प्लेटफर्म्स आर मुभिङ इन टु रस्ट अनि जाभास्क्रिप्ट बिकज दे थिङ्क लाइक रस्ट इज द नेक्स्ट थिङ द्याट इज गोइङ टु बी स्मार्ट कन्ट्र्याक्ट ल्याङ्ग्वेज भनेर। अनि इभिएम कम्प्याटिबल जुन एउटा कम्युनिटी छ विच इज अ ह्युज कम्युनिटी इथेरियम पोलिगन होइन
यस्तो यस्तो कम्युनिटी जसले चाहिँ इभिएम कम्प्याटेबल रोजेको छ उनीहरू चाहिँ दे आर स्टेइङ टु सोलिडिटी अनि जाभास्क्रिप्ट प्लेटफर्म्स होइन। सो इफ यु आर वेब थ्री एप्लिकेसन डेभलपर स्मार्ट कन्ट्र्याक्ट साइडमा चाहिँ जानु भएको छैन भने चाहिँ हजुरलाई अफकोर्स जाभास्क्रिप्टको प्लेटफर्महरू नै बेटर हुन्छ। स्मार्ट कन्ट्र्याक्ट ल्याङ्ग्वेज चुज गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ सिक्ने फेजमा चाहिँ सोलिडिटी सिक्नुहोस् भन्छु म, किन भन्दाखेरि रिसोर्सेस चाहिँ एकदमै धेरै हाइली अभाइलेबल छ अनि प्लस इट इज इजी टु लर्न ल्याङ्ग्वेज होइन। पछि चाहिँ हजुर रस्टमा मुभ हुन पऱ्यो भने चाहिँ अफकोर्स यु निड टु लर्न इट बिकज अस्मिता एन्ड आई एम अल्सो लाइक लर्निङ इट राइट नाउ होइन। सो त्यो लर्निङ फेज चाहिँ सकिँदैन बट जस्ट बिकज त्यसमा चाहिँ अलिकति बढी रिसोर्सेस छ आई विल सजेस्ट कि सोलिडिटीमा चाहिँ स्मार्ट कन्ट्र्याक्ट लेख्नुहोस् होइन। अब हजुर ब्लक चेन प्रोटोकल डेभलपमेन्ट भनेको चाहिँ ब्लक चेनमा एप्लिकेसन बनाउने होइन कि मैले चाहिँ ब्लक चेन नै बनाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ हजुरले चाहिँ गोल्याङ अनि रस टाइपको ल्याङ्ग्वेजहरू सिक्नुभयो भने चाहिँ हजुरलाई चाहिँ बेटर हुन्छ। सो क्लियरली डिपेन्ड्स अपन वाट यु वान्ट टु बिकम ब्लक चेनमा पनि। या अनि द्याट्स ओके, अनि कमेन्टमा चाहिँ प्रुफ अफ हिस्ट्री भन्छ क्वेसन मार्क छ, मेबी प्रुफ अफ हिस्ट्री भन्नु खोजेको हजुर खास हजुर के त्यो हो भनेर भन्नुभएको होला। होइन सो होइन होइन सोलानामा मैले अघि नै कन्सेन्ससको कुरा गर्दाखेरि प्रुफ अफ हिस्ट्री त हो तर टाइम स्ट्याम्प मेन्टेन गर्ने चाहिँ अर्को एउटा रिसर्च छ त्यो नाम चाहिँ बिर्सै भन्न खोजेँ मैले। ओके ओके हस्। उहाँले चाहिँ प्रुफ अफ हिस्ट्री भन्नु। अनि अर्को क्वेसन इज ब्लक इन द फ्युचर जस्ट अ टेक फ्याड द्याट कम एन्ड गोज भन्नुभएको छ। अनि जस हजुर यत्रो वर्षसम्म काम गरिसक्दाखेरि चाहिँ वाट वुड यु वान्ट टु से अब न्यू ब्लक चेन डेभलपर्स दे आर विलिङ टु लर्न ब्लक चेन, अब फ्युचर हो कि अब यो चाहिँ जस्ट टेक फ्याड हो भनेर चाहिँ क्वेसन आएको छ। सो यसो थोरै केही सर्टमा स्विटमा एन्सर गरिदिनु भने द्याट विल एकदम हस् म त। ओके सो यो चाहिँ म एन्सर गर्दै होइन। सो यस्तो हो अहिले चाहिँ जे जे बिल्ड भइरहेछ नि एनएफटी भनेर मान्छेहरूले त्यसै हाइप गरेर चाहिँ मान्छे पिपल आर गोइङ क्रेजी अबाउट ह्याभिङ अ मङ्की पिक्चर होइन। द्याट इज आई डोन्ट बिलिभ द्याट इज गोइङ टु बी द फ्युचर बट जुन कोर लेभल वाट इट इज अफरिङ त्यो डिसेन्ट्रलाइजेसनको जुन कुरा छ द्याट इज एब्सोल्युटली द फ्युचर अनि द्याट इज वेयर पिपल वान्ट टु मुभ। अनि इफ यु सी होइन अस्ति नै युट्युबको सिटिओ ओर समथिङ मुभ इन टु पोलिगन राइट। सो इभन दिस टेक जाइन्ट्स ओर टेक जिनियस दे नो द्याट इट इज द फ्युचर एन्ड दे आर लाइक मुभिङ इन्टु इट के होइन। अनि यो कम्युनिटी राइज भएको नै यो डिसेन्ट्रलाइजेसनको कुरा र द न्यू मोडल इट इज ब्रिङिङ होइन। सो त्यो चाहिँ इट इज एब्सोल्युटली द फ्युचर बट हामीले अहिले ब्लक चेन रिसर्च गर्दाखेरि चाहिँ वी सी अ लट अफ फर्ड के त्यो चाहिँ रिगार्डिङ होइन। अब एनएफटिज होइन दे आर जस्ट बेसिकली मार्केटिङ इट होइन। अनि त्यसपछिबाट टोकन्सहरूको पनि त्यस्तै छ होइन। अनि पिपुल दे गो एन्ड दे जस्ट बाई इट अनि त्यसपछि एउटा आइएम लाइक जिनियस बिकज आई इन्भेस्टेड इन एनएफटी अब म धनी हुन्छु भनेर सोध्छ अनि त्यहीमा चाहिँ लस हुने बित्तिकै दे थिङ्क इट्स अ फर्ड होइन। इट इज एब्सोल्युटली नट द्याट होइन। इफ यु लाइक research into what it is bringing into the tech industry, then it is absolutely boon and it is absolutely going to the future. That is why we are working on it. ओके, अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ धेरैजनाले हाउ मच डज अ ब्लक चेन डेभलपर आउन्स भनेर भन्नुभएको छ है। जस हजुरसँग चाहिँ यसमा एक्सपिरियन्स कस्तो छ अलिकति थोरै सेयर गरिदिनु पऱ्यो है त। मान्छेहरूले हजुर सबैजनासँग क्युरियोसिटी भइहाल्छ जस यसलाई चाहिँ जस एकदम जेनरली हजुरले चाहिँ सिम्पली वेमा चाहिँ आन्सर गरिदिनु है त। जस पोटेन्सियल कति छ के छ अनि अहिलेको लेभलमा चाहिँ अहिले जो डेभलपर्स थोरै छ भन्दै हुनुहुन्छ जस अलिक जस डिमान्ड्स बढी छ डेभलपर्सहरूको लागि ब्लक चेन डेभलपर्सको लागि यो सिनेरीमा चाहिँ कस्तो छ अनि प्लस अबको नेक्स्ट 5 to 10 इयर्समा चाहिँ कस्तो होला वेमा चाहिँ जस अलिकति सेयर गरिदिनु पऱ्यो त हजुरको एक्सपिरियन्स अनुसार। Okay, so one thing you don't do is ask salary of people, right? But what I want to say is जति अरू डेभलपर्सहरूले चाहिँ कमाइरहेछ त्योभन्दा चाहिँ आई थिङ्क इट इज धेरै नै। सो आई थिङ्क त्यो इन्साइट भयो भने चाहिँ इट विल बी इजी। अर्को चाहिँ हजुरले के भन्नुभयो? अहिलेको सिनेरियो र नेक्स्ट 5 to 10 इयर्सको सिनेरियोमा चाहिँ अब त्यही भनौँ जस ब्लक चेन डेभलपर्सको लागि डिमान्ड कस्तो होला अनि यसमा चाहिँ अलिकति। So I never want to predict 5 to 10 years पछिको सिनेरियो के like that is too long scenario for IT industry at least होइन। 5 देखि 10 वर्षमा त के हुन्छ थाहा नै छैन। अस्मित र म दुईजनै क्वान्टम कम्प्युटिङमा जान पनि सक्छ के ब्लक चेन पुरै गएर होइन। सो आई डोन्ट नो वाट इज गोइङ टु ह्यापन इन 5 to 10 years बट आई नो द्याट हाउ सिचुएसन्स विल मुभ आई विल मुभ एकोर्डिङली होइन। देयर इज नथिङ लाइक मैले चाहिँ अहिले ब्लक चेन गरेँ म 60 वर्ष पुग्दाखेरि पनि ब्लक चेनको फ्युचर चाहिँ छ कि छैन भनेर मुभ गर्छु। द्याट इज नट हाउ आइटी इन्डस्ट्री वर्क्स होइन। आई विल बेसिकली डिसएपियर इफ आई थिङ्क त्यसरी चाहिँ आइटी इन्डस्ट्री काम गर्छ भनेर चाहिँ थिङ्स विल किप अन कमिङ। राम्रो राम्रो प्रोटोकल्सहरू राम्रो राम्रो टेक स्ट्याकहरू आइरहेको छ एन्ड आई निड टु एडप्ट एकोर्डिङली। बट इफ आई टक राइट नाउ देन दिस इज ग्रोइङ इन्डस्ट्री भनौँ न। दिस इज ग्रोइङ फिल्ड होइन जहाँ चाहिँ
every year, every month, every time थिङ्सहरू ग्रो नै भइरहेछ के, फ्रम नम्बर अफ डेभलपर्स टु नम्बर अफ प्रोजेक्ट्स टु होइन इन्भेस्टमेन्ट द्याट इज कमिङ इन टु पिपल इङ्गेजमेन्टदेखि सबै कुरा ग्रो भइरहेछ. सो आई फाइन्ड द्याट दिस प्लेस इज बेटर टु बी इन बिकज दिस इज ग्रोइङ होइन. मेबी भोलि बिहान चाहिँ दिस वन्ट ह्यापन हियर अनि सेचुरेटेड नि हुनसक्छ मार्केट, आई डोन्ट नो, बट आई एम हियर बिकज दिस इज ग्रोइङ. सो आई थिङ्क त्यसरी सोच्दाखेरि चाहिँ बेटर हुन्छ रादर देन 5 to 10 years. ओके. अनि यहाँ चाहिँ एकदम जस्ट हामीले जेनरली बुझ्ने गरी हामीले जेनरल वेब एपहरू बनाउँछौँ. सो वेब 2 र वेब 3मा चाहिँ खासमा मेन डिफ्रेन्स चाहिँ के छ? सो पिपललाई चाहिँ वेब 2 र वेब 3 चाहिँ भनिरहेको हुन्छन्. सो यसमा एक्चुअल डिफ्रेन्स चाहिँ खास कस्तो छ त भनेर चाहिँ सोध्नु भएको छ. जस हामीले जेनरली वेब एप जस्तो बनाउँछौँ, जुन टेक्नोलोजीहरू युज गर्छौँ, अब सो त्यसबाट र हजुरले बनाउने वेब जस ब्लकचेन एप्सहरू चाहिँ डिफ्रेन्स चाहिँ खास के कुरा चाहिँ डिफ्रेन्सिएट गर्छ त्यसलाई एक्ज्याक्टली चाहिँ भनेर चाहिँ सोध्नु भएको छ. जस हामीले जेनरल बुझ्ने वेमा चाहिँ भनिदिनु भयो हुन्छ. अस्मित. ओके. सो हामीले जुन वेब 2मा चाहिँ एउटा क्लाइन्ट र सर्भरको मोडलमा बनाइरहेको हुन्छौँ होइन. प्रायः जस्तो चाहिँ हामीले वेब 2मा काम गर्दाखेरि चाहिँ एउटा क्लाइन्ट हुन्छ, त्यो क्लाइन्टमा त्यो क्लाइन्टले चाहिँ सर्भरसँग सर्टेन एउटा डेटाबेसबाट डाटा लिने, फेच गर्ने, क्रड अपरेसन्स भइरहेको हुन्छ. तर हामीले स्मार्ट कन्ट्र्याक्ट अथवा हामीले चाहिँ वेब 3 युज गरेर बनाउँदाखेरि चाहिँ त्यस्तो हुँदैन होइन. किन भन्दाखेरि त्यसमा चाहिँ कुनै पनि एउटा सेन्ट्रलाइज्ड सर्भरको कन्सेप्ट पनि हुँदैन र तपाईँको सबै चिजहरू चाहिँ एउटा स्मार्ट कन्ट्र्याक्टले नै त्यसलाई चाहिँ एउटा लाइक फेसिलिटेट गरिरहेको हुन्छ. अनि त्यो चाहिँ अब हामीले युज गर्ने टुल्सहरूदेखि हरेक चिजहरूमा चाहिँ त्यो स्मार्ट कन्ट्र्याक्टबाट चाहिँ अब लाइक वी हेभ टु लिसन टु इभेन्ट्स फ्रम देयर होइन. त्यो चाहिँ अब जुन चाहिँ हामीले पहिला चाहिँ ट्रेडिसनली डेटाबेसमा स्टोर गर्थ्यौँ भनेदेखि त्यो चाहिँ अब डेटाबेसमा नभइकन एउटा ब्लकचेन प्लेटफर्मबाट चाहिँ इभेन्ट अथवा त्यस्तै केही इमिट भएर चाहिँ हामीले रिड गर्नुपर्ने हुनसक्छ. अब त्यसरी नै टुल्सहरूमा चाहिँ लाइक डिफ्रेन्स पनि हुन्छ र हामीले एउटा ब्लकचेन एप्लिकेसनै एज एन आर्किटेक्चरमै कुरा गर्दाखेरि पनि त्यो चाहिँ अब पेयर टु पेयर जस्तो सिस्टम मोस्टली हुने भएको कारणले गर्दाखेरि त लाइक टोटल डिफ्रेन्ट त अभियसली छँदैछ. अब त्यो चाहिँ अलिकति भन्दै जाँदाखेरि लाइक इट क्यान बी मोर देन इट क्यान टेक मोर टाइम. सो बेसिकली भन्नु पर्दाखेरि चाहिँ क्लाइन्ट सर्भर मोडलबाट चाहिँ एउटा पेयर टु पेयर मोडलमा चाहिँ हामी जान्छौँ भनेर बुझ्दा हुन्छ. विवेक दाइ. So I will add to that. So यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ अस्मितको र मेरो स्टोरी के छ भन्दाखेरि वेन वी फर्स्ट मेट होइन, दे वर पार्टिसिपेटिङ एउटा ह्याकाथनमा अनि लाइक वाट दे वर ट्राइङ टु मेक त्यो चाहिँ एकदम बवाल थियो. बट वाट दे डिड वाज दे वर ट्राइङ टु डु इट फ्रम एउटा सेन्ट्रलाइज सर्भर के होइन. अनि बेसिकली त्यसले चाहिँ के इनेबल गर्दैन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ वेब 3 चाहिँ मानिँदैन. किन भन्दाखेरि चाहिँ वेब 3 हुनको लागि चाहिँ ओनरसिप चाहिँ मान्छेहरूसँग हुनुपर्छ भन्छु कि मैले चाहिँ होइन. त्यो भन्दा चाहिँ कस्तो भन्दाखेरि इफ यु आर बिल्डिङ एउटा डेटाबेसमा सिस्टम अनि इफ यु आर फर इक्जाम्पल आई डोन्ट वान्ट टु टेक यस बट एउटा डिजिटल वालेट बनाउँदै हुनुहुन्छ भने युजरसँग भएको पोइन्ट्सहरू अथवा युजरसँग भएको कोइन्सहरू चाहिँ हजुरले डेटाबेसमा हाल्नुहुन्छ होइन. नाउ त्यो ट्रस्ट चाहिँ कम्प्लिटली त्यो अर्गनाइजेसन जसले चाहिँ त्यो सर्भिस बिल्ड गरिरहेछ उसमा चाहिँ भयो कि होइन. उहाँहरूले चाहिँ हजुरको सेक्युरली राख्नु भएन हजुरको सेक्युर भयो, नत्र कसैले चाहिँ ट्यापिङ गरेर चाहिँ त्यसमा हजुरको डेटा नै चेन्ज गरिदियो भने चाहिँ गयो होइन. ब्याकअप्सहरू त हुन्छ बट द्याट्स अनदर थिङ होइन. सो बट ओनरसिप चाहिँ मान्छेसँग भएन. अब वेब 3मा चाहिँ ओनरसिप चाहिँ मान्छेहरूसँग हुन्छ. अब हाउ डज इट ह्यापन भन्दाखेरि चाहिँ युजर्सहरूको चाहिँ वालेटहरू हुन्छ अनि बेसिकली वी लिङ्क एभ्रिथिङ विथ द्याट वालेट के होइन. युजरसँग भएको प्राइभेट किज उनीहरूले प्राइभेट की चाहिँ आफूले राख्छ. एउटा एड्रेस भन्ने कुरा हुन्छ विच आइडेन्टिफाइज द युजर्स इन ब्लकचेन नेटवर्क. अनि त्यो एड्रेससँग चाहिँ हामीले लिङ्क गरेर चाहिँ उहाँहरूको एसेटदेखि लिएर एक्सन्सहरूदेखि लिएर सबै कुरालाई चाहिँ त्योसँग लिङ्क गर्छौँ. नाउ इफ यु अर्न समथिङ फर इक्जाम्पल इफ यु अर्न अ टोकन त्यो कुरा चाहिँ स्मार्ट कन्ट्र्याक्टमा हुन्छ विच इज डिसेन्ट्रलाइज होइन. अनि त्यो चाहिँ टेक्ड हुन्छ हजुरको वालेटको एड्रेससँग अनि यु ओन द्याट वालेट. आई एम नट स्टोरिङ द्याट इन द डेटाबेस होइन. देयर आर पिपल हु स्टोर द्याट इन डेटाबेस कस्टोडियल वालेटहरू बनाएर बट ओनरसिप चाहिँ युजरसँग छ भने चाहिँ त्यो वेब 3 हो भनेर भन्छ. अनि द्याट इज वाट इट इज इनेबलिङ. हजुरले चाहिँ अब कुनै पनि एउटा डिजिटल वालेट कम्पनीलाई चाहिँ ट्रस्ट गर्नु परेन बिकज स्मार्ट कन्ट्र्याक्ट पनि डिसेन्ट्रलाइज छ, कसैले पनि त्यसलाई रिमुभ गर्न सक्दैन. अनि नाउ यु हेभ कन्ट्रोल अफ दोज एसेट्स थ्रु यर वालेट होइन. सो यु हेभ द ओनरसिप अफ एभ्रिथिङ एसेट द्याट यु हेभ अर डेटा द्याट यु हेभ के. सो द्याट इज द बेसिक फिलोसफी बिहाइन्ड दिस वेब 3 एप्लिकेसन्स. ओके. अनि यहाँ चाहिँ जस विवेक यु आर इन म्युट है. अनि यहाँ चाहिँ कुनै बुकहरू छ हजुरले रिकमेन्ड गर्ने अथवा कुनै पोडकास्टहरू छ ब्लकचेन डेभलपमेन्टको लागि जस डेभलपर्सको लागि चाहिँ बेनिफिसियल हुने खालको भनेर चाहिँ सोध्नु भएको छ.
सो इफ हजुरले चाहिँ कुनै बुक रेकमेन्ड गर्नु छ, पोडकास्टहरू सुन्दै हुनुहुन्छ, त्यो चाहिँ अरू मान्छे ब्लक चेन डेभलपर्सहरू पनि सुनोस् भन्ने छ भने चाहिँ केही छ भने चाहिँ यु क्यान सेयर इट है त। अलमोस्ट अब जेनरलाइज भएको क्वेसन्सहरू चाहिँ यति यति नै थियो। अलिक त माइनिङहरूको कुराहरू चाहिँ थियो। माइनिङ भनेको चाहिँ के हो, कसरी माइन हुन्छ, अनि यसलाई चाहिँ ब्लक चेनसँग कसरी रिलेट गर्न सकिन्छ अथवा कसरी रिलेटेड भइरहेको छ भने चाहिँ अलिकति यो खालको क्वेसन्सहरू चाहिँ थियो। अनि यसमा चाहिँ हजुर केही एड गर्न सक्नुभयो भने द्याट विल एकदमै असम है त। अनि यस पछाडि चाहिँ हामी यही भएको पार्टिसिपेन्ट्सहरू 95+ अझै पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। सो उहाँहरूमा केही मनमा क्वेसन्सहरू छ भने चाहिँ हामी च्याटमा लेखेर अनि हजुर चाहिँ च्याट रिड गरेर हजुरले ओके क्वेसन चाहिँ रिड आउट गरेर अनि आन्सर दिन चाहिँ सक्नुहुन्छ। फर नाउ पोडकास्ट अथवा केही बुक्सहरू छ भने रेकमेन्ड गर्नुको लागि त्यसमा गरौँ। अनि माइनिङ र अनि ब्लक चेनलाई चाहिँ कसरी रिलेट भइरहेको छ भनेर चाहिँ सोध्नुभएको छ सायद। पोडकास्ट र बुक भन्दा पनि बेसिकली म चाहिँ प्रायः जसो मिडियमबाटै आर्टिकलहरू पढिरहेको हुन्छु होइन। अनि त्योबाट चाहिँ मलाई अलिक फ्रुटफुल लाग्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ अब हामी डेभलपरदेखि लिएर कम्युनिटीदेखि लिएर हरेकको अब सबै चिजको डकुमेन्टेसन जस्तो हुन्छ। सो मिडियमबाटै आर्टिकलहरू चाहिँ म पनि प्रिफर गर्छु र म पनि त्यही सजेसन गर्छु होइन। अनि नेक्स्ट क्वेसन के थियो, माइनिङ रिलेटेड। माइनिङ र ब्लक चेन, क्रिप्टोकरेन्सी माइनिङ र ब्लक चेन चाहिँ कसरी रिलेटेड छ भनेर सोध्नुभएको छ। ओके, सो माइनिङ भन्नाले अब हामीले जसरी एउटा लाइक एउटा गोल्डको माइनमा चाहिँ माइनिङ गरिन्छ र त्यहाँबाट चाहिँ गोल्ड एक्सट्र्याक्ट गरिन्छ, त्यसरी नै ब्लक चेनमा पनि त्यही खालको एउटा कन्सेप्टमा चाहिँ माइनिङ भनिएको हो होइन। माइनिङ भन्नाले चाहिँ अब हाम्रो जुन एउटा नेटवर्क हुन्छ त्यो नेटवर्कमा डिफ्रेन्ट नोड्सहरू भयो होइन। त्यो नोड्सहरूमा चाहिँ तपाईँको अब डिफ्रेन्ट अब त्यहाँबाट चाहिँ डिफ्रेन्ट एक्सन्सहरू हुन्छ भनौँ न। ब्लक चेनमा चाहिँ लाइक एउटा कुनै लेजरमा सर्टेन एउटा एक्सन हुन्छ, त्यो भनेको कुनै मोनिटरी भ्याल्यू ट्रान्सफर होला अथवा कुनै एउटा प्रोग्राम रन होला होइन। त्यो कुरालाई चाहिँ एउटा भ्यालिडेट गर्नको लागि चाहिँ हामीसँग डिफ्रेन्ट नोड्सहरूमा चाहिँ एउटा कम्प्युटेसनल्ली म्याथमेटिकल कम्प्युटेसन लाग्ने खालको एउटा कुनै च्यालेन्जिङ प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। र त्यो च्यालेन्जिङ प्रब्लम सल्भ गरिसकेपछि चाहिँ बल्ल त्यो नोडहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि ल म पनि यो नेटवर्कमा चाहिँ एउटा एक्टिभ पार्टिसिपेसन देखाइरहेको छु र आई एम अल्सो वर्किङ फर द सेक्युरिटी। सो नाउ दे विल बी रिवार्डेड विथ सम बिटकोइन अर सम काइन्ड अफ लाइक क्रिप्टो करेन्सी क्या, त्यो ब्लकचेनको नेटिभ करेन्सी। त्यसलाई नै बेसिकली एउटा माइनिङ भनिएको हो भन्नाले अब त्यहाँबाट चाहिँ त्यो प्रब्लम सल्भ गरे बापत चाहिँ एउटा सर्टेन रिवार्ड पनि पाइने भएको कारणले गर्दाखेरि माइनिङ भनेर भनिन्छ होइन। तर अब यसलाई बेसिकली भन्नु पर्दाखेरि चाहिँ एउटा प्लेटफर्मलाई चाहिँ सेक्योर बनाउनको लागि र एउटा एक्टिभ पार्टिसिपेसन गराउनको लागि चाहिँ गरिने प्रोसेसलाई चाहिँ माइनिङ भनेर बुझ्दा पनि हुन्छ। सो यो चाहिँ अलिक कम्पिटिसनली हेभी पनि हुन्छ र एज अलरेडी टोल्ड होइन, त्यो हाम्रो बिटकोइनले चाहिँ प्रुफ अफ वर्क भन्ने कन्सेन्सस मेकानिजम युज गर्छ, जुनले चाहिँ त्यो माइनिङलाई चाहिँ अब फेसिलिटेट गर्छ। र त्यसरी नै इथेरियममा चाहिँ हाम्रो अहिले चाहिँ प्रुफ अफ वर्क छ, बट फ्युचरमा प्रुफ अफ स्टेकमा जाँदैछ इथेरियम 2.0 रिलिज भइसकेपछि। त्यसरी नै त्यसमा चाहिँ एउटा कन्सेन्सस मेकानिजम छ जहाँ चाहिँ तपाईँको एउटा कुनै अमाउन्ट अफ टोकन चाहिँ स्टेक गरेर तपाईँले चाहिँ राइट एन्सर भन्दै हुनुहुन्छ कि रङ एन्सर भन्दै हुनुहुन्छ। यदि राइट छ भनेदेखि चाहिँ यु विल बी रिवार्डेड विथ सम टोकन्स अर सम काइन्ड अफ क्रिप्टो करेन्सी द्याट इज सिमिलर टु माइनिङ। बट रङ भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको एज अ पेनाल्टी त्यो रिवार्ड त्यो तपाईँले जुन एउटा कोल्याट्रल राख्नुभएको हुन्छ नि स्टेक, त्यो चाहिँ तपाईँको खोसिन्छ क्या, त्यो चाहिँ तपाईँको एज अ पेनाल्टी लिएर गइन्छ होइन। हो त्यस्तो खालको कन्सेप्ट भनिएको हो माइनिङ भन्नाले चाहिँ। विवेक दाइ या if you have anything. Yeah, I think you said it all. And so I think या त्यही नै हो होइन। अब हामी सो चाहिँ एउटा हजुर एउटा चाहिँ म बुकको रेकमेन्डेसन भन्ने थियो होइन, के गर्नु छ भनेर। सो आई थिङ्क एउटा चाहिँ रेकमेन्डेसन छ मेरो, इट इज नट डेभलपमेन्ट बुक होइन, तर एउटा द बिटकोइन स्ट्यान्डर्ड भन्ने एउटा बुक छ क्या। सो आई रेकमेन्ड एभ्री पिपल टु रिड इट होइन, इभन इफ यु आर नट कमिङ टु ब्लक चेन अर एनिथिङ, त्यो बुक चाहिँ पढ्नुहोस् भन्छु एकछिन म चाहिँ। कि ब्लक चेन स्ट्यान्डर्ड्स भन्नु है। द ब्लक चेन स्ट्यान्डर्ड, ओके, अब चाहिँ हामी द बिटकोइन स्ट्यान्डर्ड, सरी ए ब्लक चेन सरी स्ट्यान्डर्ड। ओके द बिटकोइन स्ट्यान्डर्ड्स है, सबैजनाले चाहिँ ज्ञात भयो है त। म च्याटमा पनि टाइप गरिदिन्छु। अब हामी चाहिँ च्याटमा के क्वेसन्सहरू आएको छ अनि त्यो क्वेसन्सहरू चाहिँ हजुरले हेरेर जो दुवैजनाले हेरेर अनि हजुरले पिक गर्दै आन्सर गर्दै गरेर चाहिँ हामी मोर देन 30 मिनट्समा चाहिँ हामी सकिसक्छौँ है त। जस हामीले चाहिँ अब फर्स्टमा चाहिँ म एउटा क्वेसन चाहिँ लेखिदिइहालेँ, इज इट प्र्याक्टिकली पोसिबल टु मोडिफाई द डेटा स्टोर्ड इन द ब्लक चेन टेक्नोलोजी भनेर चाहिँ क्वेसन आएको छ। यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? या इट इज प्र्याक्टिकली पोसिबल। अनि अस्ति हाम्रो जिलिका भन्ने एउटा ब्लक चेनमा चाहिँ एउटा इस्यु आएर चाहिँ हामीले त्यो त्यहाँ चाहिँ ट्रान्जेक्सनहरू रोल गरेर फेरि अलिकति पछाडि गएर अनि फेरि ब्लक चेन स्टार्ट गरेको थियो। बट प्रोभाइडेड द्याट एभ्री
हुन्छ नि नोड्स इन त्यो नेटवर्क चाहिँ आर विलिङ टु डु सो होइन, त्यो त्यो भयो भने चाहिँ यु क्यान अभियसली रोल ब्याक द ट्रान्जेक्सन्स होइन, त्यो कम्प्लिटली गर्नै सकिने भन्ने चाहिँ होइन, तर बट एकजनाले मात्र मैले गर्छु भनेर चाहिँ मिल्दैन क्या, त्यहाँ सर्टेन केही इभेन्ट आएर चाहिँ इफ एभ्री नोट्स आर एग्रिङ टु रोल द्याट ट्रान्जेक्सन ब्याक देन इट क्यान बी मोडिफाइड अफकोर्स। सो पोसिबलै छैन भन्ने कुरा त होइन, तर सबैको एग्रिमेन्ट चाहिँ हुनु पऱ्यो है त्यसमा चाहिँ। ओके, अनि हाउ टु गेट इन्टु कोर ब्लकचेन आर्किटेक्चर इन्जिनियरिङ भन्नुभएको छ, अनि यसमा पनि हजुर कोर ब्लकचेन आर्किटेक्चर इन्जिनियरिङको लागि चाहिँ युनिट टु बी मास्टर अफ अ लट अफ टेक्नोलोजिज, सो पियर टु पियर नेटवर्क्सहरूदेखि लिएर क्रिप्टोग्राफीदेखि लिएर होइन डिस्ट्रिब्युटेड सिस्टमदेखि लिएर सेक्युरिटीहरूको कुराहरूदेखि लिएर युनिट टु बी एबल टु ग्राब अल दोज टेक्नोलोजिज, अनि त्यसको नलेज भइसकेपछि मात्रै हजुर चाहिँ ब्लकचेनमा अझै मजाले चाहिँ काम गर्न सक्नुहुन्छ। सो आई थिङ्क आई विल डेफिनेटली रेकमेन्ड यु टु गो थ्रु अल दिस टेक्नोलोजिज। अझै डिसेन्ट्रलाइज कुराहरू जस्तो नेटवर्किङमै पनि होइन, अब हामीले अरू मोडल्सहरू युज गर्न भन्दा पनि अहिले एउटा लिप्पी भन्ने आएको छ, इफ यु आर इन्टु नेटवर्किङ देन प्लिज लुक एट इट होइन। सो हामीले पियर टु पियर एउटा नेटवर्किङमा चाहिँ हामीले आफै प्रोटोकल्सहरू डिफाइन गरेर कसरी चाहिँ एउटा पियर टु पियर नेटवर्क बनाउन सक्छौँ भनेर त्यो चाहिँ इथेरियम फाउन्डेसनले बनाइरहेको प्रोटोकल हो, जुन चाहिँ आइपिएफएसदेखि लिएर इथेरियमदेखि लिएर थुप्रै ठाउँमा चाहिँ युज भइरहेको छ। सो त्यस्तो कुराहरू पनि नलेज भइसकेपछि मात्र यु क्यान डाइभ इन्टु ब्लकचेन आर्किटेक्चर इन्जिनियरिङ। आई वन्ट recommend you to dive into it directly if you don't have previous into engineering अथवा programming experience, but if you feel like you already know enough of that and if you can pull it off then please move into those things। अनि there are already a lot of resources, अनि हामीले त्यो मेन्टर चेनमा क्युरेट गरेको रिसोर्सेसहरूमा नि अलिकति चाहिँ छ है आर्किटेक्चरको। ओके सो अनि अर्को क्वेसन इज इफ ब्लकचेन इज अ डिस्ट्रिब्युटेड डेटाबेस देन क्यान वी रिप्लेस डेटाबेस विथ ब्लकचेन भनेर चाहिँ क्वेसन आएको छ है त। नो अघि नै भन्ने मैले ब्लकचेन भनेको चाहिँ भ्यालु भएको कुराहरूलाई मात्र हो। यु क्यान हजुरले अब गुगल ड्राइभमा चाहिँ ब्लकचेन हाल्न पऱ्यो भनेर चाहिँ त्यसरी चाहिँ काम हुँदैन क्या, त्यसमा चाहिँ भ्यालु भएको कुराहरू भएर चाहिँ त्यो भ्याल्युको इकोनोमी अनुसार रिभल्भ भयो भने चाहिँ बल्ल ब्लकचेन हाल्नलाई चाहिँ सुइटेबल देखिन्छ, नत्र त्यो डेटाबेसलाई नै रिप्लेस गरेर ब्लकचेन हाल्यो भने चाहिँ बिजायर सिस्टम बन्छ है। राइट, ल हामी चाहिँ अब च्याटदेखि चाहिँ हामी क्वेसन्सहरू चाहिँ लेख्न सुरु गरौँ होइन। अनि हजुरले चाहिँ दुवैजनाले च्याट मिटको च्याटमा चाहिँ हेरेर अनि एक घन्टा चाहिँ हामी एन्सर गर्दै जाउँ है त। सो सबैजनालाई इफ हजुरको क्वेसन अहिलेसम्म हजुरले मनमा भएको क्वेसन्सहरू चाहिँ यो सेसनमा चाहिँ निस्किसकेको छैन भने चाहिँ प्लिज पुट फरवर्ड युर क्वेसन्स इन द च्याट्स, अनि उहाँहरूले रिप्लाई गर्दै जानुहुन्छ है त। टाइम टु लर्न बेसिक्स अफ ब्लकचेन, अल राइट, बेस्ट विसेस है त। अनि वेन विल इथेरियम टु लन्च अरे अरू यो यसै उहाँहरूलाई कसरी थाहा हुन्छ होइन, जस थाहा भयो भने ठिकै छ। Ethereum 2 will launch when you are no more in this world, guys. अनि त्यो नेटवर्किङमा एक्सप्लोर गर्न समथिङ के टपिक भन्नुभएको थियो नि भन्नुहोस्। lippy2p.io भन्ने एउटा छ, म ड्रप गर्दैछु है त्यो लिङ्क। अरू केही क्वेसन छ भने क्वेसन छिटो ड्रप गरिहाल्नुहोस् है त। मेबी क्वेसन एकदमै सिम्पल भए पनि के छैन, सबैलाई लागेको क्वेसन चाहिँ सोध्नुहोस् न। मैले चाहिँ सोध्न खोजेको यो थिएँ, तर मेरो यो सेसनमा बसेर पनि मैले त्यो क्वेसन पाइनँ भने चाहिँ फिल चाहिँ नहोस् कि हजुरलाई निस्किसक्दाखेरि चाहिँ। सो ड्रप यो क्वेसन्स है त। ब्लकचेनको रोड म्याप के छ भने चाहिँ ब्लकचेनको रोड म्याप चाहिँ यहाँ च्याटमा एउटा उहाँले गिटअपको लिङ्क सेयर गर्नुभएको छ, सो स्क्रोल गरेर चाहिँ गिटअपको लिङ्क चाहिँ भेट्नु होला है त। अनि अरू क्वेसन भनेको चाहिँ वेब 2मा ब्लकचेनको युज कस्तो छ अरे अघि। ओके, अनि अघि उहाँले चाहिँ वेब 2 र वेब 3 चाहिँ डिफ्रेन्ट हो भनेर चाहिँ भन्दाखेरि चाहिँ मेबी यसको आन्सर आएको थियो। वेब 2 र वेब के भनेको छ भने वेब 2मा ब्लकचेनको युज कस्तो छ भनेर सोध्नुभएको छ हजुरले। यसमा के एड गर्नु छ विवेक ब्रोदर, अस्मित ब्रोदर? अस्मित तिम्रो छ के एन्सर त्यसमा? वेब 2मा ब्लकचेनको युज कस्तो छ, लाइक वेब ब्लकचेन भनेकै हाम्रो वेब 3लाई चाहिँ इनेबल गर्ने आर्किटेक्चर हो होइन। सो रेदर देन वेब 2 आई थिङ्क वेब 3मा चाहिँ धेरै केसेसहरूमा युज छ, लाइक वेब नट इन वेब 2 बट इन वेब 3। सो आई थिङ्क लाइक इन फाइनेन्सदेखि लिएर गेमिङदेखि लिएर कुनै एउटा इन्टरटेनमेन्ट स्पेसदेखि लिएर जुनमा चाहिँ भ्याल्यु स्टोर गर्न सकिन्छ त्यो सबैमा चाहिँ मिल्छ भनौँ न, युज केसहरू छ होइन। अनि आर इसेवा एन्ड खल्ती युजिङ ब्लकचेन, अनि इफ नो अनि वाट बेनिफिट दे क्यान गेट युजिङ इट भनेर चाहिँ क्वेसन आएको छ। या सो इसेवा र खल्ती आई डोन्ट थिङ्क लाइक दे हेभ मेन्सन सच थिङ्स होइन कतै पनि। सो उनीहरूले चाहिँ यो युज गरेको छैन र लाइक इफ
these financial companies use this kind of technology, then like बेनिफिट त धेरै नै छ, किन भन्दाखेरि सेक्योरदेखि लिएर एउटा ओनरसिपको कुरादेखि लिएर एउटा ट्रान्सपेरेन्सीको कुरादेखि लिएर होइन डिसेन्ट्रलाइजेसनको कुरादेखि लिएर हरेक कुरामा चाहिँ यसको बेनिफिट छ भन्छु म चाहिँ। अनि can you name few companies using blockchain in Nepal भन्नुभएको छ? यो इफ हजुरलाई रेडी हुनुहुन्छ आन्सर गर्ने, यु क्यान आन्सर गर्न सक्नुहुन्छ, नभए यु क्यान लिभ द क्वेसन है त। कम्पनीज युजिङ ब्लकचेन इन नेपाल है त। सो अघि नै मैले भने जस्तो प्रोडक्टहरू लन्च गर्न चाहिँ कुनै पनि कम्पनीजहरूले सकेका छैन ब्लकचेनमा, बट डेभलपमेन्ट गरिरहेको भनेको चाहिँ दे आर लाइक आइब्रिज भन्ने कम्पनी छ होइन, अनि त्यस्तै बिट्सबिट भन्ने कम्पनी छ, अनि त्यसपछिबाट देयर इज कम्पनी इसत्य भन्ने कम्पनी छ, देन देयर इज अरू कुन छ अहिले जेपेक भन्ने पनि देयर इज अ कम्पनी होइन, अनि त्यसपछिबाट अरू कुन छ, आई थिङ्क त्यही नै हो मेजर कम्पनीजहरू चाहिँ। I'm sorry if I missed any. अनि अल टुगेदर भन्ने एकजनाले चाहिँ भोइसबाट सोध्न मिल्छ क्वेसन भन्नुहुन्छ, सो प्लिज अनम्युट योरसेल्फ अनि आस्क द क्वेसन है त। थ्याङ्क यू है। मेरो चाहिँ क्वेसन हजुर दुवैजनाको लागि, जस्तै हामीले एनएफटीको कुरा सुनिरहेको हुन्छौँ होइन, जस्तै इमेज भिडियो अहिलेको टाइममा, अनि त्यो 13-14 वर्षकोले पनि एनएफटी बनायो मिलियनमा सेल गर्यो भन्ने हुन्छ। मेरो क्वेसन चाहिँ कस्तो भन्दाखेरि, जस्तै मैले पनि एउटा कुनै पनि इमेज बनायो ग्राफिक डिजाइनिङको थ्रुबाट, अनि त्यो चाहिँ त्यसकोमा चाहिँ कसरी भ्यालु लाग्छ, कुनै पनि एउटा टोकनमा चाहिँ त्यसको भ्यालु चाहिँ कसरी मिलियन यस्तो यस्तो डिसाइड हुन्छ, अनि त्यो चाहिँ ब्लकचेनमा स्टोर हुने बित्तिकै त्यसको भ्यालु बढ्ने हो कि यो इदरको रिलेसन कस्तो छ एनएफटी र ब्लकचेनमा, त्यो थोरै मलाई समरीमा भनिदिनु है। थ्याङ्क यू ब्रो। यो चाहिँ म एन्सर गर्छु किन भन्दा दिस हेज बिन बगिङ मी सिन्स डेज होइन। मैले अस्ति भर्खर नै पोस्ट नै आएको थियो फेसबुक, मैले स्ट्याटस नै हालेको थिएँ कि हाउ डु यु क्वान्टिफाई द भ्याल्यु अफ एनएफटिज भनेर कि होइन। कस्तो भन्दाखेरि एकजनाले मेरो स्केच बनाइदियो अरे होइन, समथिङ के स्केच अथवा समथिङ एउटा पिक्चर बनाइदियो अरे, मलाई लास्ट मन पऱ्यो अरे, मैले 10 लाखमा किनिदिएर क्या त्यो पिक्चर होइन। अनि अब त्यसको भ्यालु 10 लाख भयो होइन, मैले चाहिँ बेच्न खोजेँ, कसैलाई पनि त्यो 10 लाख पर्ने टाइपको लागेन अरे होइन, 100 रुपियाँ मात्र दिन्छु भने अरे उसले होइन। अब त्यसको भ्यालु फेरि 100 रुपियाँ भयो अरे क्या होइन। त्यही भएर यो चाहिँ कस्तो भयो भन्दाखेरि जे कुराको पनि दुईवटा भ्यालु हुन्छ कि, एउटा चाहिँ मार्केट भ्यालु हुन्छ, अर्को चाहिँ के भ्यालु हुन्छ भन्दाखेरि चाहिँ लाइक मान्छेहरूको डिजायर्ड भ्यालु हुन्छ। फर इक्जाम्पल बिटकोइनको चाहिँ मेबी अहिले $60,000 होला होइन, आई डोन्ट नो बिटकोइनको भ्यालु अपडेट छैन, सो मेबी त्यो $60,000 होला। तर बिटकोइन म्याक्सिमलिस्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ $2 मिलियन चाहिँ पुग्छ भनेर भन्छ होइन। उसको हेडमा चाहिँ बिटकोइनको भ्यालु चाहिँ $2 मिलियन छ, तर मार्केटको भ्यालु त एउटा हुनु पर्यो नि त होइन, जुन चाहिँ डिमान्ड र सप्लाईले चाहिँ मिलाइदियोस् होइन, एउटा मासले चाहिँ मिलाइदियोस्। तर एनएफटीमा त्यो छैन क्या। एनएफटीमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ सेलमा हालेँ, एकजनाको डिजायर्ड भ्यालु अनुसारले चाहिँ त्यसको मार्केट भ्यालु चाहिँ डिटरमाइन भइरहेछ। एकजनाले चाहिँ $1 मिलियन किन्यो भने त्यसको भ्यालु $1 मिलियन भइरहेछ होइन, विच लुक्स सो स्टुपिड बट इट इज वाट इट इज टाइपको क्या होइन। अनि त्यही भएर अब यसलाई चाहिँ इङ्गेजिङ गराउनको लागि कम्युनिटीदेखि लिएर थुप्रै कुराहरू छ भनेर भनिन्छ, तर पनि यसको अब भ्याल्यु चाहिँ के हो त भनेर डिटर्मिन गर्ने मेट्रिक्सहरू चाहिँ छैन क्या। अनि द्याट इज बगिङ मी एकदमै धेरै। अनि यसलाई चाहिँ कसरी हामीले चाहिँ एउटा फ्लोर प्राइस हुन्छ नि, जस्तो एउटा नाउन्स एनएफटी भन्ने हजुरले हेर्नु भएको छ भने त्यसमा चाहिँ जति हामीले चाहिँ किन्दै गयो त्यति त्यसको चाहिँ एउटा फ्लोर प्राइस चाहिँ मेन्टेन हुँदै जान्छ होइन। सो त्यस्तो टाइपको केही ल्याउने हो कि होइन, यो एनएफटीको नत्र भ्यालु चाहिँ एकदमै एकदमै हाइली फ्लक्चुएसन देखिन्छ भन्ने कुरामा चाहिँ यो इट इज अ प्रब्लम ब्रो। अब इट इज नथिङ द्याट आई क्यान से, यो एउटा प्रब्लम हो र यसको सोल्युसन चाहिँ मेबी नियर बाई फ्युचरमा चाहिँ आउँछ। एकजनाको चाहिँ क्वेसन एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अनि वर्ल्ड इज हेडिङ टुवर्ड्स ब्लकचेन आफ्टर हजुर हेलो हजुर, एनएफटी के भनिन्छ, एनएफटीको चाहिँ भ्यालु चाहिँ यसरी आउँदो रहेछ क्या, मतलब ओपेन सी भनेर एउटा साइट रहेछ है, दाइहरूलाई थाहा होला, अस्मित दाइ, विवेक दाइ, एनएफटी प्लेटफर्म हो ओपेन सीमा। त्यहाँ हजुर त्यहाँ चाहिँ कोही पनि जसले पनि आफ्नो अब BEP20 होस् या इथेरियम चेनमा होस्, जुन चेनमा पनि उनीहरूले पोलिगन, इथेरियम, BEP20 धेरै चेनहरू छ, तिनीहरूमा उनीहरूले के गरिन्छ भनेपछि त्यहाँ गएर पिक अपलोड गरिन्छ, जे उसले बनाएको आफ्नो पर्सनल पिक हुनु पर्यो त्यसले अपलोड गरिन्छ त्यहाँ। अनि त्यसपछि उनीहरूले कसैले किन्यो भने त्यहाँ अब त्यसको मेनली चाहिँ यसको के कुरा हुन्छ, मार्केटिङ। धेरै यस्ता चिजहरू छ जहाँ मार्केटिङ गर्न सकिन्छ, त मार्केटिङ गर्यो। अब उनीहरूले त्यसमध्येमा कसैलाई एकजनालाई मन पर्यो, उसले किन्यो भने इनकेस कसै $100 एउटा एनएफटी किनिहाल्यो, ठिक छ, उसको केही पर्सेन्ट रोयल्टी सेट गर्न मिल्छ क्या, एउटा रोयल्टी हुन्छ त्यसमा सेट गर्न मिल्छ। अब उसले एकचोटि किन्यो कसैले, उसको 10% उसले सेट गर्यो भने $10, अनरले एकचोटि त $100 पाउँछ,
त्यसपछि फेरि अर्को थर्ड पार्टीले किन्यो भने $10 जो मेन अनर हुन्छ उसले फेरि $10 पाउँछ त्यहाँबाट। त्यस्तो बढ्दै जान्छ क्या, अनि त्यसको भ्यालुएसन त्यहाँबाट इन्क्रिज हुँदै जान्छ। होइन त्यो चाहिँ आई डोन्ट थिङ्क त्यस्तो हो, किन भन्दाखेरि भ्यालुएसन सधैँ इन्क्रिज हुन्छ भन्ने कुरा एनएफटीमा छँदै छैन कि होइन। होइन यस्तो छ नि, अगर इफ कसैले त्यहाँ किनिरहेछ, त्यो एनएफटी ट्रेन्ड भइरहेछ, त्यहाँ कसैले लिइरहेछ भनेपछि हाम्रो पनि प्लेटफर्ममा एनएफटी छन्, ठिक छ। हामी जुन प्लेटफर्ममा छु त्यो प्लेटफर्ममा पनि एनएफटी छ, ठिक छ। विवेक अनि ब्रदरले त्यो भनेको प्लेटफर्ममा के म हुँदो हाल्दा एक्चुली स्टप गरेँ। विवेक ब्रदरले भनेको पनि यही हो कि इफ पिपुल भ्यालु त्यो कुनै कुरा त्यसको भ्यालु इन्क्रिज हुन्छ, पिपुल इफ डोन्ट भ्यालु जस त्यही भन्नुभएको है त। सो हजुरले एउटा हजुर नयाँ हजुर कुरा एड हजुर गरिदिनु भएको चाहिँ अब जस इफ रोयल्टीको कुरा चाहिँ एड गरिदिनु भयो, मेबी यो हुनसक्छ रोयल्टी है त। हुन्छ त्यहाँ। आई डोन्ट नो यो रेगुलरली, तर जस इफ जस्तै भ्यालु हुन छोड्यो भने त सेल अभियसली पनि थोरै हुन्छ, अनि रोयल्टी त कुरा आउने भएन नि त। जस भ्यालु हुँदा दिलसम्म चाहिँ रोयल्टी आउँछ, द्याट्स ग्रेट है त। त्यसमा युनिक कुरा थाहा भयो। विवेक दाले हजुर भनेको पनि त्यही हो। जस अब हाम्रो ज्याक डर्सीकै फर्स्ट ट्विट पर्चेस गर्दाखेरि चाहिँ ह्युज अमाउन्टमा पर्चेस भयो, अहिले त्यसको भ्यालु छैन, जस एकदमै थोरै छ भन्ने स्थिति हो नि। सो उहाँले भनेको कुरा चाहिँ एउटै हो है त। सो उहाँले चाहिँ रोयल्टीको कुरा चाहिँ मिस गर्नुभयो। सो यु एड, थ्याङ्क यू सो मच है त। अनि अर्को क्वेसन चाहिँ मलाई एउटा सोध्न मन लागेको चाहिँ यहाँ एकदमै सौरभ ब्रोदर चाहिँ सोध्नुभएको छ, धेरै राम्रो क्वेसन सोध्नुभएको छ। सो वर्ल्ड इज हेडिङ टुवर्ड्स ब्लक चेन एन्ड आफ्टर सम इयर्स नेपाल मे ल्याक सम मेजर डिजिटल सर्भिसेस एन्ड प्रडक्ट्स। यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ भन्ने चाहिँ क्वेसन आएको छ। सो भेरी क्रुसियल क्वेसन्स पनि है त। It will obviously lag, so guys, get your passport ready and leave the country. ओके, यस्तो त आगे नभन्यो ठिकै छ। जस वी मे जस वी मे बी लेफ्ट बिहाइन्ड भनेर चाहिँ उहाँले अलिकति भन्नुभएको छ। सो अब जस नेपालमा पनि अब जस जति पनि अब एडमिनिस्ट्रेटिभ पार्टहरूमा मान्छेहरू हुनुहुन्छ, जति पनि टेक्निकल पार्टहरूमा चाहिँ हुनुहुन्छ, सो उहाँहरू चाहिँ भ्यालु बुझेर यसलाई अब जस राम्रोसँगै अब यसलाई एडाप्ट गर्ने चाहिँ हाम्रो अपेक्षा नै गर्न सकिन्छ हामीले। अलराइट, नेक्स्ट ओके, मुभ सो टु म त्यसमा एड गरिदिन्छु है, स्योर आई स्योर स्योर। चाहन्छु। तर के भन्दा मैले एकदमै धेरै ऱ्यान्ट गरिसकेँ कि, यो हुन्छ नि पोलिसी यस्तो भएन त्यस्तो भएन, हामी पछाडि भयौँ होइन। यु क्यान डु एनिथिङ अबाउट इट गाइज, यु क्यान डु एनिथिङ अबाउट इट होइन। तिमी यु क्यान लाइक आस्क अस्मित होइन, म कति टाइमसम्म चाहिँ यो एकदमै लो फेजमा थिएँ कि ल यार देशमा यो के भइरहेको हो भन्ने टाइपको, इकोनोमीदेखि लिएर सबै कुरामा होइन। तर यु क्यान डु एनिथिङ अबाउट इट। ओन्ली थिङ यु क्यान डु इज यु क्यान स्टार्ट एडप्टिङ इट, अनि सिकेर चाहिँ यु क्यान स्टार्ट ग्रो द्याट कम्युनिटी। अनि जहिले पनि टेकले चाहिँ पोलिसीहरूलाई ड्राइभ गर्ने हो कि भनेको। जस्तो अब हाम्रो यो पठाओ अनि त्यसपछि टुटलहरूको केसमा पनि हाम्रो त पोलिसिजहरू रेडी नै थिएन, बट दे केम इन, दे स्टार्टेड लन्चिङ देयर प्रोडक्ट्स, अनि देन गभर्मेन्ट फिल्ड लाइक ओके वी निड टु ह्याभ पोलिसिज, अनि देन दे मेड पोलिसिज होइन। त्यस्तै अब यो क्रिप्टोमा पनि अब लट अफ पिपुल आर इन्टु दिस क्रिप्टो होइन। अनि त्यसपछि यो स्याड इकोनोमी नै क्रिएट भइरहेछ होइन। अब त्यो फोरकास्ट अनुसारले 2 खर्ब रुपियाँको चाहिँ त्यो मार्केट छ भनेर भन्छ। आई डोन्ट नो वाट इट इज होइन। अब त्यो भइरहेछ होइन। अनि इभेन्चुअली दिज थिङ्स विल ड्राइभ पोलिसी के। सो डोन्ट बी फ्रस्ट्रेटेड अबाउट इट, रादर मतलब नगरिकन जस्ट डु यो थिङ भन्ने। अनि त्यस पछाडि गए चाहिँ है। ओके, अनि यहाँ चाहिँ इफ हामी चाहिँ ब्लक चेन ब्रो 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 प्रोजेक्ट्स, ब्रदर प्लिज दाइ क्वेसन थियो एउटा मेरो। स्योर। अघि चाहिँ एउटा क्वेसन के आएको थियो भन्दाखेरि ई सेवा र खल्ती ले चाहिँ ब्लक चेन टेक्नोलोजी एडप्ट गर्यो भने चाहिँ के फाइदा आउँछ भनेर एकजनाले सोध्नु भएको थियो होइन। हजुर। अनि मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि यदि उनीहरूले चाहिँ ब्लक चेन टेक्नोलोजी एडप्ट गर्यो भने अब सबै कुराहरू ओनरसिपदेखि लिएर सबै कुरा डिसेन्ट्रलाइज भइसकेपछि उनीहरूले एज अ कम्पनी चाहिँ के गर्छ अब ब्लक चेन टेक्नोलोजी यदि उनीहरूले एडप्ट गर्यो भने चाहिँ उनीहरूले गर्नुपर्ने काम चाहिँ। ओके, सो दिस इज द थिङ गाइज। सो कस्तो हुन्छ भन्दाखेरि मैले अस्ति नै एउटा स्ट्याटस हालेको थिएँ होइन। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ डोन्ट फोकस अन होइन हाउ योर बिजनेस विल बेनिफिट फ्रम ब्लक चेन के, सी हाउ ब्लक चेन विल डिस्टर्ब योर बिजनेस के होइन। सो दिस इज नट अ थिङ द्याट यु क्यान होइन इसेवाले चाहिँ आफ्नो डेटाबेस हटाएर ब्लक चेन राख्ने, दिस इज नट द्याट थिङ। दिस इज अ थिङ वेयर दिस बिजनेस विल गेट डिस्टर्बटेड, जुन अहिले वालेटको यो केस छ होइन। इफ यु क्यान अहिले चाहिँ अब फर इक्जाम्पल इफ यु हेभ 20 लाख तिमी घरमा राख्न सक्दैनौ होइन। नाउ सिबिडिसिज विल कम, अनि तिमीले चाहिँ त्यो आफ्नो ओनरसिपमा राख्न सक्छौ के। नाउ यु निड नट टु गो टु ब्याङ्क, तिमीले चाहिँ स्टोर गर्नलाई मात्र। अब चाहिँ तिमी ब्याङ्क गएर चाहिँ जस्ट इन्ट्रेस्ट लिनलाई छ अथवा सम के फाइनेन्सियल सर्भिसेस लिनलाई छ भने मात्र यु क्यान गो टु ब्याङ्क्स होइन। सो दिस थिङ विल जस्ट डिस्टर्ब द्याट बिजनेस होइन। सो यी सेवाहरूको केसमा पनि अथवा ब्याङ्क्सहरूकै केसमा हेर्दाखेरि चाहिँ ब्याङ्क्समा चाहिँ आएर ब्लक चेन छिर्नेवाला चाहिँ आई डोन्ट सी द्याट ह्यापनिङ। द्याट इज कम्प्लिटली बुलसिट काइन्ड अफ बिजनेस होइन त्यो हुने चाहिँ। सो लेट्स बी स्ट्रेट एट इट होइन। यो
यो अर्गनाइजेसनहरूलाई चाहिँ मस्का लाउन छोडौँ अनि के भनौँ भन्दाखेरि चाहिँ आबे टाइपको प्लेटफर्म चाहिँ बन्छ होइन। जस्तो आबे भन्ने प्लेटफर्म छ, इफ यु सी द्याट इट इज प्रोभाइडिङ अल द फाइनेन्सियल सर्भिसेस, अल त नभनौँ बट म्याक्सिमम फाइनेन्सियल सर्भिसेस। नाउ इट इज अल्सो मुभिङ टु हाउ एन्टरप्राइजेस अर अर्गनाइजेसन क्यान कम होइन, आबे आर्क भन्नेबाट चाहिँ होइन। सो त्यसरी चाहिँ एउटा डिसेन्ट्रलाइज मोडल क्रिएट हुन्छ। अनि इफ यु हेभ सिबिडिसी अनि त्यो एउटा डिसेन्ट्रलाइज मोडलमा गएर चाहिँ यु क्यान बेसिकली डिपोजिट द कोल्याट्रल, टेक लोन्स होइन, डिपोजिट द मनी दियर एन्ड देन गेट इन्ट्रेस्ट आउट अफ इट, एनिथिङ द्याट यु वान्ट होइन। सो यो चाहिँ मोडल नै नयाँ भन्छ कि रादर देन त्यो इन्डस्ट्रीहरूले चाहिँ आफ्नोमा पाइपिङ गर्ने भन्दा पनि। आई होप द्याट एन्सर्स है। हजुर थ्याङ्क यू सो मच। अनि क्वेसन चाहिँ हामीले ब्लकचेन अब सिक्दाखेरि चाहिँ सुरुमा हामीले कस्तो कस्तो प्रोजेक्टबाट सुरु गर्न सकिन्छ भने चाहिँ सर्ट एन्ड स्विट यस्तो यस्तो प्रोजेक्ट गऱ्यो भने चाहिँ तिमी ब्लकचेनमा चाहिँ अझै एडाप्ट हुन सजिलो हुन्छ भने चाहिँ फ्यु प्रोजेक्ट चाहिँ यस्तो खालको प्रोजेक्ट गर्नु पऱ्यो भनेर चाहिँ अझै रेकमेन्ड गर्नु छ भने चाहिँ 2-3 प्रोजेक्ट चाहिँ प्लिज मेन्सन गरिदिनु न है त। अघि नै मैले ड्रप गरिसकेपछि लिङ्कमा त्यसमा नै प्रोजेक्टहरू मजाले मेन्सन छ, यो पहिला यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, अनि यस्तो टाइपको प्रोजेक्ट गर्नुहोस् भनेर होइन। अलराइट, त्यो रोड म्याप चाहिँ हेर्नुहोस् है त्यसो भए। रोड म्याप नै हेर्नुहोस् है त्यसको लागि। लेट्स मुभ फेरि अर्को क्वेसनमा चाहिँ अनि जब फ्रिल्यान्सिङ अनि बाहेक अनि हाउ क्यान वी क्रिएट बिजनेस अन इट भनेर चाहिँ क्वेसन छ। युनिक अब केही कुराहरू छ हामीले गर्न सकिने भन्नुभएको छ। अब जस अघि उहाँहरूले भनेदेखि नेपालमा चाहिँ अलिक त पोसिबल छैन यो कुराहरूसँग जस एडप्ट नभएसम्म चाहिँ भन्ने चाहिँ उहाँको क्वेसन होला। अनि प्लस अब यसमा चाहिँ के भन्नु छ विवेक ब्रोदर, अस्मित ब्रोदर? हामीले चाहिँ नेपालमा चाहिँ ब्लकचेनलाई चाहिँ जस कसरी ब्लकचेनमा चाहिँ बिजनेस गर्न सकिन्छ भन्नुभएको छ। अहिले चाहिँ यो अलिक सिनेरियोमा चाहिँ पोसिबल छ या छैन केही छ भने चाहिँ एड गर्नु, नभए हामी अर्को क्वेसनमा मुभ गर्नु भइहाल्छौँ है त। यसमा चाहिँ म के भन्छु भन्दाखेरि अब लाइक हाम्रो ब्लकचेनको अहिले चाहिँ अब हामीले लाइक ब्लकचेनमा बेसिकली मोस्टली क्रिप्टोको कुरा आउँछ होइन, क्रिप्टो करेन्सीको कुरा आउँछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ लाइक अब कन्ट्रीको ल अनुसार भित्र बसेर बिजनेसहरू गर्न त मिल्ला, बट आई डोन्ट नो लाइक मच अबाउट द्याट है। अब त्यसको बारेमा चाहिँ म चाहिँ अनि यस्तो खालको क्वेसन छ एन्डमा चाहिँ म एउटा कुरा भन्छु अनि सो त्यति बेला चाहिँ हामी यो कुराको चाहिँ सल्भ गर्छौँ है त। सो नेक्स्ट क्वेसनमा चाहिँ ब्लकचेनलाई चाहिँ पाइथन अर जावास्क्रिप्ट विच विल बी मोर बेटर टु युज भन्ने खालको कुरा छ। जस क्विक सर्टमा केही छ भने यु क्यान से है त। अघि चाहिँ ब्रोदरले जावास्क्रिप्ट चाहिँ मेन्सन गर्नुभएको थियो। सो ट्याक्कै कम्पेयर गर्नुभएको छ ब्लकचेन र के अरे पाइथन र जावास्क्रिप्ट भनेर। हजुर चाहिँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ? जावास्क्रिप्ट एक्ज्याक्टली राइट। ओके, अनि यहाँ चाहिँ एउटा मैले रिसेन्ट एउटा क्वेसन चाहिँ कपी पेस्ट गर्छु च्याटमा। सो प्लिज यो क्वेसन चाहिँ आन्सर गर्न ट्राई गरिदिनुहोस् है त। एन्डमा छ है। ओके, सो लेट मी बी कम्प्लिटली अनेस्ट हियर होइन। सो हजुरले चाहिँ कुनै पनि ब्लकचेन प्लेटफर्म चुज गर्दै हुनुहुन्छ भने फर्स्ट थिङ द्याट यु निड टु लुक एट इज होइन त्यसको चाहिँ आर्किटेक्चर कस्तो छ त्यस्तो होइन कि हजुरको चाहिँ नेटवर्क चाहिँ त्यहाँ चाहिँ कतिको राम्रो छ होइन। सो इफ यु गाइज नो सम वान फ्रम द्याट कम्युनिटी अनि त्यसबाट चाहिँ हजुरको प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भने द्याट सुड बी यर फर्स्ट प्रायोरिटी, बिकज त्यो नै बेसिकली एउटा प्रोडक्ट लन्च गर्नको लागि चाहिँ मच निडेड हुन्छ। सो द्याट इज वाइ वी मुभ इन्टु जिलिका राइट। अनि अब त्यो बाहेक अरू एडभान्टेज भनेको चाहिँ तिनीहरूले हामीलाई सपोर्ट गर्छ होइन, हामीले त्यहाँ कम्युनिटी चिना छ होइन, अनि त्यस्तै त्यस्तै कुरा नै हो। सो अभियसली अरू प्लेटफर्महरूमा चाहिँ हाम्रो त्यस्तो राम्रो नेटवर्क थिएन। सो वी वेन्ट देयर लाइक बिङ कम्प्लिटली अनेस्ट। अब त्यसमा एडभान्टेजहरू चाहिँ अफकोर्स छ, देशे लाइक दे आर डुइङ सार्डिङ होइन, अनि त्यसपछिबाट हाइली स्केलेबल छ। अनि त्यसको स्मार्ट कन्ट्र्याक्टमा चाहिँ हजुरको जस्तो एट्याक्सहरू आइरहेको छ, दाउ एट्याक्सहरू एन्ड एभ्री वान, इट इज सेट टु बी सेक्योर टाइपको स्मार्ट कन्ट्र्याक्ट वेयर एक्स क्यानट ह्यापन इफ लजिक बम्सहरू चाहिँ छैन अथवा लजिकमा चाहिँ केही फल्ट छैन भने चाहिँ होइन। सो द्याट इज वाइ वी वेन्ट विथ जिलिका गाइज सिम्पल। राइट, अनि त्यस पछाडि चाहिँ अब क्वेसन्सहरू चाहिँ हामीले यति यति नै लिगौँ जस्तो लाग्यो है। हाम्रो सेसन पनि धेरै लामो भइसक्यो। अनि प्लस विवेक ब्रदर इज हाम्रो ITSNP प्लेटफर्म पनि छ जहाँहरूले Q&A क्वेसन्सहरू, कोही Q&A प्लेटफर्म हो जहाँहरूले क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। प्लस विवेक ब्रदरले त्यहाँ भएको ब्लकचेन क्याटेगोरीमा भएको सबै क्वेसन्सहरू चाहिँ सल्भ गरिदिनु भएको थियो
अनि प्लस अब सबै कुरा एकैचोटि थाहा हुँदैन पनि, मेबी उहाँहरूले पनि अलिकति रिसर्च गर्नुपर्छ होइन। हजुरहरूलाई लागेको कुराहरू चाहिँ हजुरले त्यो प्लेटफर्ममा गएर यु क्यान आस्क। अनि आई रिक्वेस्ट अस्मित ब्रदरलाई पनि त्यहाँ जोइन गर्नलाई। विवेक ब्रदरजी अलरेडी दियो है त। हजुरले सोधेको क्वेसन्स चाहिँ आफू फ्री हुँदाखेरि चाहिँ विवेक ब्रदर विल बी आन्सरिङ क्वेसन। आई होप सो है ब्रदर, प्लिज बी रेडी। क्वेसन्सहरू धेरै ओके आउने भएको स्योर छ, स्योर धेरै डेभलपर्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ ब्लक चेनतिर है। अनि हजुरको कम्युनिटी, हजुरले मेन्टेन गरेको कम्युनिटी कुनै छ ब्लक चेन भने प्लिज ड्रप कम्युनिटीको लिङ्क्सहरू पनि, सो पिपल क्यान जोइन अनि त्यहाँ पनि कन्भर्सेसन होस् भनेर। ब्रदर तपाईँले लन्च गरेको टोकनको कति दिन भयो? आई थिङ्क इट हेज बिन इयर भन्दा धेरै यार। अनि जेलिका नै प्लेटफर्म किन युज गर्नु हुँदैछ त? मैले भने त हाम्रो नेटवर्क नै त्यही छ त, अनि वे डु वी गो। त्यो फेरि त त्यति त्यो वाइड भएको छ नि त, त्यति त्यसमा युजरै छैन, इन्भेस्टर नै छैन। अब त्यो चाहिँ प्रफिट यस्तो त हो कतिबाट भयो भएन होइन, यस्तो हो त्यो चाहिँ कस्तो भन्दाखेरि लाइक वेन एभर यु आर लन्चिङ अ प्रोजेक्ट त्यही मात्र कन्फाइन्ड हुन्छ भन्ने छैन क्या। सो इट फियरली डिपेन्ड्स अपन वाट काइन्ड अफ अप्रोच यु वान्ट टु टेक फर द्याट प्रोडक्ट होइन। इफ यु वान्ट टु गो एकदमै एग्रेसिभ इन फर्स्ट अर होइन, हजुर चाहिँ एउटा निस मार्केट समातेर चाहिँ त्यसमा प्रोडक्ट गरेर अनि मल्टिचेन जानुहुन्छ कि एउटै मात्र कम्युनिटीमा हजुर स्टिक इन हुनुहुन्छ कि त्यो सबै जस्तो चाहिँ अहिले चाहिँ म्याटिक चेन, नियर चेन चाहिँ यिनीहरू कम कस्टमा, मतलब यिनीहरूको ट्रान्जेक्सन पनि पुरै लो छ, ठिक छ, कस्टली पनि छैन युज गर्न। यिनीहरूको प्लेटफर्म त युजर पनि त राम्रो छन् नि, त तिनीहरूलाई तपाईँ त चेनमा मिलाउन सक्नुहुन्छ, होइन इकोसिस्टममा त्यो लाउन चाहिँ सक्नुहुन्छ आफ्नो टोकनको। यस्तो हो त्यसमा चाहिँ कस्तो अघि नै मैले भनिहालेँ नि, वी क्यान गो एप्सी मल्टी चेन जान मिल्छ क्या हजुर। एउटा चेनमा बसेर त्यही चेनमा मात्र बस्नुपर्छ भन्ने छैन होइन। तर हजुरले चाहिँ प्रोजेक्ट बनाउँदाखेरि चाहिँ हजुरको अप्रोच के छ त होइन। हजुरले फर इक्जाम्पल हामीले चाहिँ एउटा एनएफटी प्लेटफर्म बनाएको भए भए चाहिँ मेबी द्याट वन्ट बी द केस के, हामी जेलिकामा बस्दैन होला। हामी चाहिँ अलिकति बढी कम्युनिटी चाहिँ कहाँ छ जहाँ चाहिँ हामीले चाहिँ एकदम एग्रेसिभली चाहिँ जान मिल्छ भनेर जान्थ्यो होला। बट तपाईँहरू चाहिँ मेनली चाहिँ जेलिका, तपाईँको जुन रेड चिली जुन छ त्यसको, त्यो चाहिँ मेनली चाहिँ के को लागि बनाउनु भएको थियो? त्यो त हामीले डिएप्सहरू बनाउनको लागि बनाएको। इट इज नट जस्ट रेस्ट्रिक्टेड टु जेलिका मात्र अर समथिङ लाइक द्याट। द्याट इज डिएप्सहरू बनाउनु। त्यो त द्याट इज डिफ्रेन्ट फ्रम जिलिका के। अहिले चाहिँ हाम्रो प्रोजेक्टलाई चाहिँ जिलिकाले चाहिँ स्पोन्सर गरेको भएर अनि त्यो कम्युनिटीमा चाहिँ हाम्रो राम्रो भएको भएर मात्र त्यहाँ लिक्विडिटी कति हाल्नु भएको छ यसमा? त्यहीमा लिक्विडिटी हाम्रो टिमले अहिले हालेकै छैन। इट इज यस्तो कम्प्लिटली फ्रम युजरहरूले हालिरहेको छ। यस्तो गरौँ है त, म ऋषि शाह ब्रदरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने, सो विवेक ब्रदरसँग यु क्यान गेट कनेक्टेड आफ्नो कम्युनिटीमादेखि लिएर अब पर्सनल मेसेजहरूमा पनि, इफ हि इज ओपन यु क्यान कन्टिन्यू यो कन्भर्सेसनहरू चाहिँ त्यहाँ है त। ओके, अनि सबैजनालाई चाहिँ म जस एउटा स्क्रिन सेयर नै गरेँ है त। हामी चाहिँ सेसनको एन्डमा छौँ है। सो हामीले धेरैभन्दा धेरै क्वेसन्सहरू चाहिँ हामीले लिगिसकेको छौँ। अनि भर्खर एकजना आउँदै हुनुहुन्छ है त्यसमा धेरैभन्दा धेरै क्वेसन त लिगिसकेको छौँ। अनि अब यो अब नयाँ टेक्नोलोजी छ, हामीले कति क्वेसन्सहरू सोध्ने, कति क्वेसन्सहरू आन्सर गर्ने, सो अरू कुराहरू पनि छ होइन। सो प्लस अब हजुरले चाहिँ बिस्तारै पछाडि गएर प्रोजेक्टहरू गर्न सुरु गर्दै हुनुहुन्छ, रोड म्यापहरू पनि जस म यहाँ चाहिँ पोस्ट गरिदिन्छु है त। सो इफ हजुरहरूलाई चाहिँ ब्लकचेन रिलेटेडको केही पनि क्वेसन्सहरू छ भने सो प्लिज भिजिट यो प्लेटफर्ममा पनि। अनि प्लस ब्रोदरहरूले मेन्टेन गरेको कम्युनिटीमा पनि यु क्यान भिजिट। अनि जस हजुरले चाहिँ सो ऱ्यान्डमली क्वेसन सोद्धाखेरि चाहिँ जस हजुरले क्वेसन सोद्धाखेरि चाहिँ हजुरले एउटा ऱ्यान्डमली कुनै टपिक्समा भन्दा पनि ब्लकचेनको क्वेसन छ भने चाहिँ प्लिज जस ट्रेन्डिङ क्याटेगोरीमा गएर हजुरले ब्लकचेन भिजिट गर्नुहोस् होइन। अनि ब्लकचेनमा चाहिँ हजुरले आएको क्वेसन गर्दाखेरि चाहिँ ब्लकचेन क्याटेगोरी अलरेडी जो सिलेक्ट हुन्छ। अनि हजुरले क्वेसन गरेको चाहिँ हामी सबैजना मिलेर प्लस मैले अस्मित ब्रोदरलाई पनि यहाँ इन्भाइट गरिरहेको छु भने, अनि विवेक ब्रोदर अलरेडी यहाँ हुनुहुन्छ। सो फर्दर डिस्कसन चाहिँ हामी यहाँ कन्टिन्यू गऱ्यौँ भने मेबी अझै बेटर हुन्छ। मेबी सबैजनाले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ है। सो सबैजना चाहिँ आई रिक्वेस्ट सबैजना यहाँ जोइन हुनु है त। जस यहाँ ब्लकचेन मात्र नभएर यु क्यान आस्क प्रोग्रामिङको कुराहरूदेखि लिएर अनि पर्सनल फाइनेन्सको कुराहरूदेखि लिएर यु क्यान आस्क एभ्रिथिङ। सो आई रिक्वेस्ट यु टु जोइन आक्स आइटिएसएनपी है त। अनि प्लस यही मिटदेखि चाहिँ मैले मेगा गिभअवे हुँदैछ आक्स आइटिएसएनपीमा, त्यो पनि मैले भनिदिइहालेँ है त। सो यु क्यान पार्टिसिपेट त्यसमा पनि। सो मोर देन 70-80जना चाहिँ विनर्स सिलेक्ट हुनुहुन्छ मेगा गिभअवेमा। प्लिज डु जोइन है त। अनि इफ यु डोन्ट नो यो इभेन्टको अर्गनाइजर इट्स आइटिएसएनपी है। सो आइटिएसएनपी इज अ जस
कम्युनिटी अनि वर्किङ सिन्स 1.5 इयर्स जस टेक रिलेटेडको इभेन्ट्सहरू गर्नलाई प्रोग्रामिङ वर्कसप्सहरू गर्नलाई अनि इफ हजुरलाई चाहिँ एसोसिएट हुन मन छ अनि प्लस केही इभेन्ट्सहरूमा फर्दर पार्टिसिपेट गर्न मन छ भने प्लिज डु चेक आउट हाम्रो पेजेसहरू अनि हाम्रो ग्रुप्सहरू है। इफ हाम्रो टिम मेम्बर्सहरू यहाँ हुनुहुन्छ त्यो कसैले मेन्सन गरिदिनु न है त, जस यहाँ त लिङ्क्सहरू चाहिँ मेन्सन गरिदिनु है त। सो कम्युनिटी छ अनि त्यहाँ ब्रदरहरू पनि अलरेडी हुनुहुन्छ अनि फर्दर क्वेसन्सहरू आइसिआइटिएसएनपीमा प्लस आइटिएसएनपीको फेसबुक कम्युनिटीमा हजुर चाहिँ ड्रप गरेर अनि उहाँहरू मात्र नभएर अरू पनि ब्लकचेन डेभलपर्सहरू धेरै हुनुहुन्छ अनि उहाँहरूले पनि एन्सर गर्न चाहिँ हजुरको क्वेसन्सहरू ट्राई गर्नुहुन्छ है त। सो विवेक ब्रदरलाई थ्याङ्क यू सो मच अनि हाम्रो इभेन्टमा जोइन भइदिनु भयो, यत्रो धेरै क्वेसन्सहरू सल्भ गरिदिनु भयो अनि 100जनाभन्दा बढी डेभलपर्सहरू फ्युचर डेभलपर्सहरू भनौँ ब्लकचेन डेभलपर्सहरूलाई चाहिँ जस किक स्टार्ट गर्न हेल्प गर्नुभयो। प्लस अस्मित ब्रदरलाई पनि थ्याङ्क यू सो मच है त। अनि इफ हजुरलाई रिच आउट गर्ने केही पार्ट छ, मेबी गिटअप होस्, मेबी इमेल होस्, मेबी फेसबुक होस्, मेबी ट्विटर होस्, कुनै प्लेटफर्म छ भने प्लिज यु क्यान ड्रप त्यो और हामी चाहिँ मिट चाहिँ बिस्तारै एन्ड गर्छौँ है त। सो एन्डमा वे क्यान आई गेट इट भन्नुहोस् एकचोटि म हेरिहालेँ है त। इभेन्ट रेकर्डेड छ अनि आइटिएसएनपीको युट्युब च्यानल पनि छ है। सो इभेन्ट पनि त्यहाँ पोस्ट हुनेवाला छ, सो यु क्यान गेट इट फ्रम देयर है त। माथि हेर्नुभयो भने चाहिँ निरसा दिदीले चाहिँ सबै प्लेटफर्मको चाहिँ लिङ्क्सहरू एभाइलेबल गरिदिनु भएको छ च्याटमा अनि यु क्यान जोइन त्यहाँ है त। अनि यति मात्र नभएर सो वी हेभ डिस्कर्ड कम्युनिटी अल्सो, त्यहाँ चाहिँ अराउन्ड 4800 मेम्बर्सहरू हुनुहुन्छ। यु क्यान जेनरल कन्भर्सेसन त्यहाँ पनि कन्टिन्यू गर्न चाहिँ सक्नुहुन्छ है त। ओके, कसैलाई केही फाइनल क्वेसन चाहिँ कसलाई छ भने प्लिज ड्रप, नभए चाहिँ विवेक ब्रदरलाई चाहिँ हामी थोरै केही हजुरलाई मेसेज प्रोभाइड गर्नु चाहनुहुन्छ, मेबी जस ल किक स्टार्ट गर्न चाहनुहुन्छ ब्लकचेन ल भने केही मेसेज छोड्न छ भने चाहिँ हामी दुईजना नै हामी रिक्वेस्ट गर्छौँ, हामी मिट चाहिँ एन्ड गर्छौँ है त। ओके, सो अस्मित तिमीलाई के भन्नु छ? Yeah, so thank you for having me on the meeting for today होइन। अनि सबैजनासँग बोलेर खुसी लाग्यो, लाइक लट अफ पिपल इन्ट्रेस्टेड अनि कतिले त गरि पनि रहनु भएको रहेछ होइन। सो यदि कुनै लाइक क्वेरीहरू छ, कुनै अब हेल्प चाहिएको छ, केही चाहिएको छ भने आइएम टोटली ओपन फर इट होइन। मेरो चाहिँ लाइक फेसबुक भन्दा नि ट्विटरमा लाइक एट सो आई विल ड्रप द ह्यान्डल। सो प्लिज है, अब त्यो हामी अब एज अ डेभलपरै एकदमै कम छौँ, अब त्यसमाथि पनि लाइक एउटा नेपालको पोलिसीले यस्तो गरिदिएको छ होइन। तर हामीले चाहिँ अब सँगै आएर एउटा लाइक गुड एउटा कम्युनिटी बनाउनु पर्छ ब्लकचेनमा होइन। सो आई सर्टनली बिलिभ इन इट एन्ड वेलकम अल यु गाइज इन है। सो त्यति नै हो मेरोबाट चाहिँ। सो विवेक दाई। ओके, सो थ्याङ्क यू फर ह्याभिङ अस अनि इट्स भेरी एक्साइटिङ टु सी होइन सबैजना इन्ट्रेस्टेड अबाउट ब्लकचेन होइन। किन भन्दा हामीले सुरु गर्दाखेरि चाहिँ इट इज टु बी सो द्याट हामीले ब्लकचेन भन्दाखेरि चाहिँ कोही नि इन्ट्रेस्टेड नहुने क्या होइन। इभन वी इज टु गो इन ह्याकाथन्स हुन्छ नि एक्जिबिसन्सहरू, अनि देयर वेयर लाइक नो पिपल वर इन्ट्रेस्टेड इन इट। अनि नाउ सिइङ अल दिस people being excited about blockchain and things happening on it, it is really exciting guys होइन। अनि I want to wish you all the best of luck होइन। So yeah, Alright, अनि thank you. okay, thank you so much Vivek brother. अनि सो इफ यु डोन्ट नो अबाउट कम्युनिटी, इट्स यो कम्युनिटी चाहिँ यो है त आइटी स्टुडेन्ट्स अफ नेपाल भनेर छ। सो हामी अलरेडी 40.7K मेम्बर्सहरू चाहिँ यहाँ छौँ। हजुरहरूले आफ्नो केही क्वेसन्सहरू छ ब्लकचेन रिलेटेड प्लस केही पनि जस प्रोग्रामिङ अथवा टेक रिलेटेड क्वेसन्सहरू छ नि, यु क्यान ड्रप क्वेसन्स यहाँ। और हामीले भर्खरै वेब प्लेटफर्म पनि रिलिज गरेको थियौँ और त्यहाँ पनि हजुर चाहिँ फेसबुक मेबी धेरैजना चाहिँ सोसियल मिडिया डिस्ट्र्याक्टेड हुन्छ भने पछाडि चाहिँ अब जस हामीले वेब प्लेटफर्म पनि लन्च गरेको छौँ। सो यु क्यान अल्सो आस्क क्वेसन्स चाहिँ त्यहाँ है त। अनि प्लस हामी चाहिँ यो सेसनमा चाहिँ विवेक ब्रदर आइदिनु भयो, यतिजनालाई असिस्ट गर्नुभयो। सो वी वान्ट टु प्रोभाइड जस विवेक ब्रदरलाई अनि अस्मित ब्रदर दुइटैलाई चाहिँ हामी सर्टिफिकेट अफ अप्रिसिएसन हामी इमेल पनि गर्छौँ। सो सबैजना जति पनि हामी सबै च्याटमा चाहिँ थ्याङ्क यू सो मच भनेर चाहिँ विवेक ब्रदर र अस्मित ब्रदरलाई चाहिँ थ्याङ्क यू भन्नु पऱ्यो है त सबैजना च्याटमा है। अनि अस्मित ब्रदरलाई पनि थ्याङ्क यू सो मच फर ह्याभिङ कमिङ हाम्रो इभेन्टमा अनि हेल्पिङ अस हाम्रो क्वेरिजहरू सल्भ गर्नको लागि। त्यो सबैजनाले सो प्लिज कमेन्टमा चाहिँ थ्याङ्क यू सो मच भनेर चाहिँ लेख्नु पऱ्यो। थ्याङ्क यू सो मच। ओके, म पनि लेख्दैछु थ्याङ्क यू सो मच ब्रदर। अनि उहाँहरूले प्रोभाइड गरेको रिसोर्सेसहरू है अनि बुकको नेमहरू प्लस बिर्सिनु भयो भने सो यु क्यान रिवाच दिस सेसन अगेन अनि प्लस गिटअपको लिङ्क रोड म्याप त्यो पनि हेर्नु होला है त। सो सबैजनालाई जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो सबै एकदमै इन्थुजियास्टिक हुनुहुन्थ्यो। थ्याङ्क यू सो मच सबैजनालाई।
अनि हेभ अ ग्रेट डे अहेड अनि आई होप यो सेसनले चाहिँ हजुरलाई हेल्प गर्यो होला अनि थ्याङ्क यू सो मच आइटिएसएनपी टिम सो मेकिङ दिस इभेन्ट ह्यापन अनि थ्याङ्क यू सो मच फेरि पनि भिडियो ब्रोदरलाई अस्मित ब्रोदरलाई है त सो सबैजनालाई हेभ अ ग्रेट डे अहेड बाई बाई सो लेट्स एन्ड दिस मिटिङ है त